अहिले सम्पूर्णको आए जस्तो कन्ता भात खाँदैन रे सम्पूर्णले। सबैजनालाई नमस्कार। यस कर्णाली प्रदेश कृषि लोकसेवा तयारीको आज हामी दोस्रो बसाइमा छौँ। मेरो आवाज सुनिरहेको छ? स्लाइड देखेको छ कि छैन? आवाज सुनिएको छ कि नै? च्याटमा लेख्नु त। आवाज पनि सुनिरहेको छ, स्लाइड पनि देखेका छन्, च्याटमा यस लेख्नु त। आवाज सुन्नेको छैन र? कसैले खै के लेख्नु भएन त? ल छ भन्नुभएको छ। ल ल ल ल सबैजनालाई गुड इभिनिङ है। हामी हिजो हामीले एउटा कर्णालीको लागि हामीले पडकास्ट गऱ्यौँ। हिजो चाहिँ हामीले विशेष गरी चाहिँ हामी टेक्निकल पार्टमा चाहिँ हामीले बढी फोकस गऱ्यौँ। अब आज हामी चाहिँ विशेष गरी कर्णाली प्रदेशकै लागि भनेर, अब जेठको 13 गते इक्जाम हो, कर्णाली प्रदेशकै लागि भनेर हामी आज विशेष कर्णालीलाई मात्रै फोकस गरेर चाहिँ आज हामी पढाउँछौँ। सबै आजको क्लासहरू चाहिँ हामी कर्णालीको लागि इक्जामको लागि आउन सक्ने क्वेसन, कर्णाली प्रदेशको रिलेटेड डाटाहरू, त्यो डाटाहरूलाई कहाँबाट पढ्ने, कसरी पढ्ने, अनि कुन कुराहरू चाहिँ आउन सक्छ, बालीको उत्पादन अवस्था कस्तो छ कर्णाली प्रदेशको भनेर आज कर्णाली प्रदेशकै मात्र धेरै कुराहरू चाहिँ हामी क्वेसन र क्वेसनसँग हिन्ट्सबाट गर्छौँ। र म यो लाइभलाई पनि सबैजना साथीहरूले चाहिँ सेयर गरेर अझ धेरै साथीहरू मार्फत पनि पुर्याइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रो जेटिए क्वेसन सेट 90वटा क्वेसन सेट भएको किताब पनि हाम्रो मार्केटमा चाहिँ यही महिनाको अन्तिममा आउँदैछ। त्यसमा पनि हामीले कर्णाली प्रदेशको लागि भनेर कर्णाली प्रदेशको लागि लेख्ने क्वेसनको पनि 6वटा क्वेसनको नमुना सेट पनि लगायत अरू 80-90वटा सेटहरू राखेर हामीले बुक तयार गरेका छौँ। त्यो बुक पनि तपाईँहरू 30 गते आउँछ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट चाहिँ सबैभन्दा छिटो नै आफ्नो हातमा बुक लिएर चाहिँ गरिहाल्नु होला है। ल मैले क्लासमा चाहिँ सुरुवातमा यति भने, त्यो आउन लागेको बुक चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। अहिलेको भर्खरै नाम निकाल्नु भएको हाम्रो 3-4 जना र पुरानो निस्मा पनि पढाउनु भएको 5-6 जना सरहरू मिलेर बनाउनु भएको बुक हो। त्यो बुकमा चाहिँ त्यो बुकको क्वेसनहरूबाट हामीले हिजो पनि हामीले क्वाड गरेका थियौँ। त्यस्तै गरी
धेरै नै राम्रो बुक छ, त्यो बुकलाई लिनु होला। त्यो बुक लिइसकेपछि फेरि हामी त्यो बारे डिस्कस पनि गर्नेछौँ। ल अब मेरो नाम प्रवेश आचार्य हो, म अहिले हाल चाहिँ बलेपी गाउँपालिका सिन्धुपाल्चोकमा कार्यरत छु। ल ठिक छ, अब हामी सुरु गर्छौँ है त। ल अब सबैजनाले च्याटमा एन्सर लेख्नु होला है, ह्यान्ड रेज नगर्नु होला, च्याटमा एन्सर लेख्नु होला। एक्टिभ भएर सबैजनाले आफूले जानेको एन्सर लेख्नु होला। ल पहिलो क्वेसन के छ, नेपाल हेज कम्पेरिटिभ एडभान्टेज इन डट डट सेक्टर। नेपाललाई चाहिँ कुन सेक्टरमा चाहिँ सबैभन्दा बढी कम्पेरिटिभ एडभान्टेज छ? ए लाइभ स्टक, बी सिरियल, सी लेग्युम, डी हर्टिकल्चर। ल दिव्याजीले ए भन्नुभएको छ, उमेशजीले डी भन्नुभएको छ, निरञ्जनजीले हर्टिकल्चर, उषाजीले पनि डी भन्नुभएको छ, रोजितजीले डी भन्नुभएको छ, भीमराजजीले पनि डी। ल धेरैजना साथीहरूको डी आइरहेको छ है। ह्यान्ड रेज गर्नुभएको छ, ह्यान्ड रेज नगर्नु है, च्याटमा लेख्नु है। तपाईँहरूलाई केही कुनै क्वेसन बुझिएन केही भयो भने च्याटमा लेख्नु है त। नेत्रबहादुरजीले पनि डी लेख्नु भएको छ, मोहनजीले डी। ल सबैको एन्सर डी आएको छ है। ल सबैले एकदम सही भन्नुभएको छ। नेपाल हेज कम्पेरिटिभ एडभान्टेज इन हर्टिकल्चर सेक्टर। फलफुलको क्षेत्रमा नेपाललाई के छ? कम्पेरिटिभ एडभान्टेज छ। सिरियलहरू, लाइभ स्टक, लेग्युमहरू त इन्डियामा अरू चाइनामा एकदम धेरै प्रोडक्सन हुन्छ। नेपालले चाहिँ ग्लोबल मार्केटमा चाहिँ कम्पिटिसन गर्न सक्दैन। तर नेपालको भूगोल र परिवेश के छ? हाम्रो चाहिँ डिफल्ट रूपमा चाहिँ हामी चाहिँ अर्ग्यानिक छौँ। त्यो अर्ग्यानिक फुड प्रोडक्सनमा एकदमै राम्रो नेपालको स्कोप छ। नेपालको चाहिँ सुन्तलाहरू पनि बाहिर जाने, नेपालको चाहिँ विभिन्न खालको फलफुल बाहिर जाने, अझ हर्टिकल्चर क्रपमा पनि हाम्रो चाहिँ प्लान्टेसन क्रपमा टी कफीहरूको मार्केट एकदमै राम्रो छ। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ यदि नेपालमा चाहिँ हामीले नेपालको नामबाट ब्रान्डिङ गरेर हिमालयन अर्ग्यानिक कफी अनि इलाम टी भनेर ब्रान्डिङ गरेर हामीले कम्पिटेटिभ एडभान्टेज पनि अब उठाउन सक्छौँ। त्यो भएर यसको एन्सर के भयो? डी हर्टिकल्चर भयो है त। ल हामी अब नेक्स्ट क्वेसनमा जाउँ। ल अब कर्णाली प्रदेशको क्वेसन आयो। कर्णाली प्रदेशको कृषि क्षेत्रमा आशातीत उपलब्धि हासिल हुन नसक्नुको कारण के हो? कर्णाली प्रदेश चाहिँ हाम्रो कृषिमा चाहिँ अलिकति पछाडि छ। त्यो पछाडि हुनुको कारण चाहिँ के हो भनेर सोध्न खोज्यो है। अप्सन एमा के छ? व्यापक व्यवसायीकरण नभएर, व्यवसायीकरणको कमी भएर। अप्सन बीमा के छ? कृषकहरू जागरुक हुन नसकेर। अप्सन सीमा छ सुहाउँदो हावापानी नभएर। र अप्सन डीमा छ कृषि प्राविधिक जनशक्ति नभएर। ल पहिले मैले हिजो पनि भने है, तपाईँहरूले इक्जाममा के गर्ने हो? तलको मध्ये सबैभन्दा मिल्ने उत्तर लगाउने हो। चारवटै मिल्न सक्छ, तर चारवटा मध्ये पनि सबैभन्दा मिल्ने जुन छ त्यसलाई लगाउनु पर्छ है त। त्यो ख्याल गरेर एन्सर भन्नु होला। मोहनजीले ए, वीरेन्द्रजीले ए भन्नुभएको छ, अनुष्काजीले बी भन्नुभएको छ, उषाजीले पनि बी भन्नुभएको छ, सोनामजीले डी, मायाजीले ए भन्नुभएको छ। ल मिक्स एन्सर आएको छ है। तपाईँ थोरै कन्फ्युज हुनु जस्तो लाग्यो। क्वेसनलाई एकदम बिस्तारै पढ्नु। यस्तो खालको क्वेसनहरू चाहिँ हतारमा एन्सर लगाउनु हुँदैन है। यस्तो खालको क्वेसनमा चाहिँ चारवटै अप्सन चाहिँ सही हुन्छ, तर त्यो मध्ये सबैभन्दा प्रमुख कुन छुट्याउन सक्नुपर्छ। यसमा चाहिँ माथिको सबै आएको भए त माथिको सबै हुन सक्थ्यो, तर हामीले के गर्नु पर्यो? अब अप्सनलाई बिस्तारै पढ्नु पर्यो। ल मन्साजीले घ भन्नुभएको छ, कब्बुजीले ए भन्नुभएको छ, टेक्नोजीले सी भन्नुभएको छ, त्यसै गरी रियलमीले डी भन्नुभएको छ, नमुनाजीले पनि डी भन्नुभएको छ, दिपेजीले बी। ल तपाईहरु धेरैको मिक्स एन्सर आयो है, धेरैको मिक्स एन्सर आयो यसमा। नेपालको कर्णाली प्रदेशको कृषि क्षेत्रमा आशातीत उपलब्धि हुन नसक्नुको कारण के रहेछ? व्यापक व्यवसायीकरण नभएर। हाम्रो नेपालमा, नेपालको संविधानमा पनि लेखेको के हो? हाम्रो व्यवसायीकरण, औद्योगिकीकरण र आधुनिकीकरण कृषिको नहुनु कारणले गर्दाखेरि नेपालको कृषिमा चाहिँ के भएको छैन? आशातीत उपलब्धि हुन सकेको छैन। त्यो मध्ये पनि कर्णाली प्रदेशको धेरै जनसङ्ख्याहरू के छ? आफूले फलाएर आफूले मात्रै खाने अथवा निर्वाहमुखी कृषिमा चाहिँ उहाँहरू बढी चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भएको छ? व्यवसायीकरण अथवा बेच्नको लागि उहाँले फलाउनु भएको छैन। र जुन ठाउँमा चाहिँ बेच्नको लागि फलाइँदैन त्यो ठाउँको कृषिको क्षेत्रमा विकास चाहिँ हुँदैन है। हुनलाई समस्या चाहिँ सबै हो है, हुनलाई समस्या अरू नभएको होइन। उषाजीले पनि ए भन्नुभएको छ। ल तपाईहरुले सबैले सही ए भन्ने सबैजना सही हुनुहुन्छ। बीसीडी भन्नेहरु चाहिँ फेरि एकचोटी यो मध्ये चारवटा मध्ये चाहिँ सबैभन्दा सही एन्सर र करेक्ट अल्टरनेटिभ चाहिँ हाम्रो ए, व्यापक व्यवसायीकरण नभएर हो है त।
ल हामी नेक्स्टमा जाउँ है त। अब कर्णाली प्रदेशको प्राङ्गारिक ऐन कहिले जारी भयो? एकदम सजिलो क्वेसन। ल 75, 76, 77, 78 कहिले जारी भयो? बी, दिव्याजीले बी, नवीनाजीले पनि बी, रूपजीले पनि बी, स्यामसुङले पनि बी भन्नुभएको छ, पारुजीले बी, उषाजीले पनि बी। ल सबैको बी। बी बाहेक अरू भन्ने कोही हुनुहुन्छ? ल च्याटमा लेख्नु त। 75, 77, 78 भन्ने कोही हुनुहुन्छ र? सबैजनाले बी। नेत्रजीले, भीमराजजीले सबैले बी भन्नुभएको छ। ल एकदम सबैजना सही हुनुहुन्छ है। कर्णाली प्रदेशको प्राङ्गारिक ऐन चाहिँ कहिले जारी भएको हो? 2076 सालमा जारी भएको हो। उत्तर ख। ल सजिलो छ। ल अरू क्वेसन आयो हाम्रो। सुर्खेतको वीरेन्द्रनगर बजार कस्तो खालको बजार हो भनेर सोध्यो है। सुर्खेतको वीरेन्द्रनगर बजार कस्तो खालको बजार हो? अप्सन ए सङ्कलन केन्द्र, अप्सन बी थोक बजार, अप्सन सी खुद्रा बजार, अप्सन डी सप्ताह बजार। ल भन्नु त। रियलमीजीले ए भन्नुभएको छ। सर यो ल्याबको क्लास होइन होइन है ग्यालेक्सीजी, यो त कर्णाली प्रदेश कृषिको क्लास हो है। कृषिको क्लास हो है यो। ए भन्नुभएको छ, उषाजीले ए भन्नुभएको छ, रूपजीले बी, ओम प्रकाशजीले पनि बी भन्नुभएको छ। ल सुर्खेतको वीरेन्द्रनगर हो है, त्यो वीरेन्द्र जगर भएछ। वीरेन्द्रनगरको बजार कस्तो बजार हो? यो थोक बजार हो है। यसको अप्सन बी चाहिँ यसको के हो? एन्सर हो। तल उत्तर ख भइहाल्यो है। ल अरू क्वेसन। कर्णाली प्रदेशको कुन जिल्लामा मकै धेरै उत्पादन हुने गरेको छ? ल भन्नु त। कर्णाली प्रदेशको कुन जिल्लामा मकै उत्पादन धेरै हुने गरेको छ? सुर्खेत, दैलेख, सल्यान, रुकुम पश्चिम। हामीलाई एकदम धेरै चाहिन्छ डाटा है। तपाईहरुले चाहिँ प्रमुख खाद्यान्न बालीको, फलफुल बालीको चाहिँ उत्पादन कुन जिल्लामा चाहिँ छ भनेर ख्याल गर्नुपर्छ है त सबैजनाले। यो एकदम पढ्ने पनि कुरा हो। कर्णाली प्रदेशको कुन जिल्लामा मकै उत्पादन धेरै हुने गरेको छ? अप्सन ए सुर्खेत, अप्सन बी दैलेख, अप्सन सी सल्यान, अप्सन डी के भो रुकुम पश्चिम। ल दैलेख भन्नुभएको छ। ल दैलेख हो है त यसको एन्सर। ल अब यसको भन्नु। कर्णाली प्रदेशको कुन जिल्लामा कोदो धेरै उत्पादन हुने गरेको छ? मकै दैलेख हो भने कोदो उत्पादन धेरै हुने कहाँ हो? ए हुम्ला भन्नुभएको छ, सी भन्नुभएको छ, नौनाजीले मुगु भन्नुभएको छ, सी, रेलमीजीले पनि सी, हुम्ला भन्नुभएको छ, योगेन्द्रजीले पनि सी भन्नुभएको छ, मोहनजीले ए भन्नुभएको छ, दिलवालजीले बी भन्नुभएको छ, करिश्माजीले सी, अनुष्काजीले पनि हुम्ला भन्नुभएको छ, सोनामजीले ए, ग्यालेक्सीजीले सी भन्नुभएको छ। ल यसको एन्सर भन्नु त। सही एन्सर अहिलेसम्म आएको छैन। ल यसको एन्सर के हो? जुम्ला हो है। यसको एन्सर जुम्ला हो। तपाईहरुले स्ट्याटिस्टिकल इन्फर्मेसन अन नेप्लिज एग्रिकल्चर 2075, 76, 18, 19 को डाटा चाहिँ हाम्रो आधिकारिक सबैभन्दा लेटेस्ट डाटा हो है। त्यो डाटा अनुसार चाहिँ हाम्रो के छ? सबभन्दा धेरै कोदो उत्पादन हुने जिल्ला भनेको जुम्ला हो भनेर छ है। ल अब म तपाईहरुलाई पढाउँछु है त। यसमा हिन्ट्स देखाउँछु है। तपाईहरुले कसरी पढ्ने भनेर म तपाईहरुलाई यसरी सिकाउँछु। ल हेर्नु, तपाईहरुले यो देखिरहेको चित्र चाहिँ स्ट्याटिस्टिकल इन्फर्मेसन अन नेप्लिज एग्रिकल्चरबाट हो, जो चाहिँ हाम्रो कृषिको डाटाबेस तयार गर्ने र कृषिको डाटा बनाउने चाहिँ हाम्रो विभागले बनाउँछ र विभागबाट हामीले त्यो किताब डाउनलोड गर्न सक्छौँ। doa.nepal.go.np बाट डाउनलोड गर्न सक्छौँ। ल हेर्नु, मैले जहाँ हाइलाइट गरेपछि त्यहाँ हेर्नु है त। कर्णाली प्रदेशमा हेर्नु त। कर्णाली प्रदेशमा प्याडीको प्रोडक्सन कति रहेछ? कति मेट्रिक टन रहेछ? 1,33,579 मेट्रिक टन रहेछ है। त्यसपछि कर्णाली प्रदेशमा मेज कति रहेछ? 2,17,060 मेट्रिक टन रहेछ। व्हिट कति रहेछ? 1,61,688। त्यसै गरी मिलेट कति छ? 19,673, बार्ली 13,000 र बकविट 2,000 गरेर प्रमुख खाद्यान्न बालीको उत्पादन कति रहेछ? 5,47,570, जो चाहिँ के हो? निकै नै कम हो। 7वटा प्रदेश मात्रै हेर्नु त।
प्रमुख खाद्यान्न बाली उत्पादनमा चाहिँ कर्णाली प्रदेश धेरै नै पछाडि रहेछ है। तपाईहरुले चाहिँ अब कर्णाली प्रदेश प्रमुख। सर नमस्कार। नमस्कार नमस्ते सर। नमस्ते सर नमस्कार। म यहाँ एउटा सानो नोटिस भनिदिन्छु नि, हुन्छ? ए हस् सर। हस्, त्यही त। निम्स बागबजार काठमाडौँमा चाहिँ पढाउनु हुने प्रशिक्षकहरूले जस्तै सुरक्षा सुवेदी, प्रकाश पनेरू, महेश तिमल सिन्हा, सुमन भट्टराई, विवेक पौडेल, अनि हाम्रो सविता घिमिरे, अनि उहाँ प्रवेश आचार्य, अनि सबै सरहरूले चाहिँ मिलेर चाहिँ एउटा क्वेसन ब्याङ्क लगभग 100 सेट्स क्वेसन ब्याङ्क चाहिँ विथ एक्सप्लानेसन सोलुसन सहित निकाल्नु भएको छ। तपाईलाई अहिले यो जसरी पढ्दै हुनुहुन्छ यो सबै बुकको सेटहरू हुन्। तपाईलाई चाहिँ क्वेसन ब्याङ्क सोलुसन सहित निकाल्नु भएको छ सरहरूले। त्यो बुक अबको 3 दिनभित्रमा रिलिज हुँदैछ, भोलि पर्सिसम्म आइपुग्छ। तपाईले जुनसुकै ठाउँबाट लिन सक्नुहुन्छ, सुर्खेतबाट, अनि नेपालगञ्ज, कोहलपुर, अनि दाङ तुलसीपुर, दाङ घोराई, चितवन, काठमाडौँ अहिलेलाई यति छ, अनि विराटनगर यति ठाउँबाट लिन सक्नुहुन्छ। पछि तपाईलाई होम डेलिभरीको पनि व्यवस्था छ। होम डेलिभरीको लागि चाहिँ तपाईले चाहिँ कुन नम्बरमा कन्ट्याक्ट गर्ने त्यो हामी पछि भनिदिन्छौँ। सबैजनाले अनिवार्य रूपमा त्यो बुक लिनु होला। बुक एकदमै स्तरीय छ, विथ एक्सप्लानेसन पनि छ, सोलुसन यसरी नै राखिदिनु भएको छ, हैन सर? हेलो सर। सर हो सर। अब हाम्रो चाहिँ यसमा चाहिँ कर्णाली प्रदेशको लागि पनि त्यो लिखित इक्जामको लागि पनि हामीले त्यसमा चाहिँ सोलुसन पनि राखेका छौँ सर। अनि त्यसपछि चाहिँ 90 वटा सेट छ, त्यसको चाहिँ गाह्रो सेटको हामीले एक्सप्लेन पनि गरेका छौँ त्यसमा। अनि हाम्रो बुकको नेम चाहिँ कम्प्लिट क्वेसन ब्याङ्क कृषि तयारी जेटी प्रासनापस तयारी भन्ने छ। त्यसमा चाहिँ हाम्रो चाहिँ पहिलेबाट न्युजमा पढिरहनु भएको अफिसर सुरक्षा म्याम, प्रकाश सर, त्यसै गरी महेश सरहरूले पनि त्यो किताबमा चाहिँ लेखेर सहयोग गर्नुभएको। त्यसै गरी सुमन सर, विप्लव सर, हाम्रो सरोज सर, सविता मिस, उहाँहरूले पनि भर्खरै नाम निकाल्नु भएको उहाँहरूले, र उहाँहरूले आफ्नो नोटबाट चाहिँ आफूले पढेको कुराबाट क्वेसन बनाएर तपाईहरूलाई चाहिँ सकेसम्म लेटेस्ट कुराहरू चाहिँ इन्क्लुड गर्न खोज्नु भएको छ। त्यसै गरी यहाँ हाम्रो बुक बनाउने नाम तपाईँले देख्न सक्नुहुन्छ। यसमा मैले पनि सेटहरू बनाएको छु, हेल्प गरेको छु। त्यसै गरी मैले यहाँ पढाउने कुराहरूको हिन्ट्सहरू यसै गरी नै हिन्ट्सहरू पनि इन्क्लुड गरेको छु। निकै नै राम्रो र एकदमै लाभदायक बुक छ। विशेष गरी त अब हाम्रो कर्णालीको इक्जाम नजिकै आइसकेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ यो बुकलाई किनेर यो बुकको सेटहरू गर्नुभयो भने धेरै हेल्प हुन्छ। तपाईँहरूको त धेरै क्वेसनहरू यहीँबाट आउँछ, किन भन्दाखेरि लोकसेवामा चाहिँ आउने क्वेसनको टाइप चाहिँ त्यति धेरै फरक हुँदैन। हामीले चाहिँ 90 भनेको 6000 वटा क्वेसन छन्, त्यसमा चाहिँ धेरै कुराहरू कभर हुन्छ है त। त्यो तपाईहरु सबैजनाले अब जीवनशैली भने जस्तै 30 गते आउँछ भन्ने कुरा छ। 30 गते आयो भने तपाईहरुले आफ्नो पाएक पर्ने ठाउँहरुबाट चाहिँ तपाईहरुले लिनु होला है त। हजुर, त्यही त। अब अर्को कुरो चाहिँ तपाईको के छ भन्दाखेरि यो बुक चाहिँ तपाई पछि परीक्षा दिन सुर्खेत जाँदाखेरि सुर्खेतमा पनि धेरै पठाइदिन्छु, तपाईले त्यहाँबाट पनि खोजेर लिनु होला। प्लस तपाईले काठमाडौँबाट चाहिँ कुरियर गरेर पनि मगाउन सक्नुहुन्छ। काठमाडौँबाट पनि अहिले फेसबुक लाइभ हेरिराख्नु भएको छ, सबैजनाले शेयर गरिदिनु होला। हाम्रो यो क्वेसन आन्सर डिस्कसन बेलुका 5 बजे हरेक दिन हुन्छ है त। भोलि चाहिँ बिहान पनि छ। भोलि बिहान तपाईहरु ठ्याक्क 8 बजेदेखि 9 साढे 9 बजेसम्म हाम्रो प्रशिक्षक सुमन भट्टराई सरले लिनुहुन्छ। अनि भोलि चाहिँ बिहान बेलुकै छ, बिहान बेलुकै छ। तपाईहरुलाई चाहिँ सबैजनाले भोलि पनि फेसबुक लाइभमा बस्दिनु होला। हाम्रो भोलि चाहिँ अन्तिम दिन फेसबुक लाइभ हुन्छ। त्यसपछि सबैजनाले चाहिँ तपाईहरुले बुक लिइसके पछाडि मैले एउटा भाइबर ग्रुपमा जोइन गरिदिन्छु। अनि त्यसपछि चाहिँ हाम्रो फेसबुक लाइभ आउँदैन। भोलि बिहान बेलुका नै तपाईहरुले यो फेसबुक लाइभ क्लासमा बस्दिनु होला। भोलि बिहान र बेलुका छ। अहिले सबै चाहिँ हाम्रो एकदम चाहिँ अनुभवी प्रशिक्षकहरू, फ्रेसर सरहरू सबैजनाले चाहिँ कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुराहरू सबै मिलाएर चाहिँ लेख्नु भएको छ है त। मैले 1-2 दिनमा सबै कन्ट्याक्ट नम्बरहरू राखिदिन्छु। तपाईले निम्स लोकसेवा तयारी फेसबुक पेज लाइक गर्नु होला, त्यही आउँछ सबै कुरो है। बुक एकदमै राम्रो छ, स्तरीय छ, यसमा डाउट नै छैन। अब चाहिँ क्वेसनको सोलुसन सहित है त कम्प्लिट भनेर राखेका छौँ। पहिलो चोटि हो, थोरै हामीले हिन्ट्स लेख्न भ्याएनौँ। त्यसले गर्दा नै यो चाहिँ अहिलेसम्मको सबै प्रदेशको चिया कफी बोर्ड अनि यता तपाईको चाहिँ अनुसन्धान नार्को सबैतिरको गण्डकी प्रास नाप्रास सबैतिरको क्वेसन राखिदिएका छन्। प्लस नयाँ सम्भावित क्वेसन पनि राखिदिनु भएको छ हाम्रो सुरक्षा म्यामहरू, अहिले पढाउनु हुने सरहरू सबै मिलेर है त।
हुन्छ सर, धन्यवाद। ए हस् सर। एकजनाले रेज ह्यान्ड गर्नुभएको रहेछ, म बोल्न दिन्छु है सर। ए हस् सर। रूपा साईले, रूप साईले भन्नुहोस् त। सर नमस्कार। नमस्कार नमस्कार। सर हाम्रो यो नियमित क्लास कहिलेदेखि सुरु हुन्छ? अस्तिदेखि त त्यो के अरे भएको छैन फेरि। तपाईँलाई नियमित क्लासको सूचनाहरू ग्रुपमा आउँछ। यहाँ चाहिँ तपाईँको क्लास सम्बन्धी अहिले केही जिज्ञासाहरू गुनासाहरू भयो भने राख्नु होला। यो क्लास चाहिँ तपाईँको चाहिँ नियमित क्लास चाहिँ हाम्रो बिहान भइराखेको छ, सम्पर्क गर्नु होला है त। अरू केही छ तपाईँहरूलाई? बुक कसरी पाउने, कहाँ कहाँबाट? तपाईँले अहिलेको चाहिँ यो क्वाड क्लासहरूको बारेमा मात्रै क्वेसन सोध्नु होला है त। ल रेज ह्यान्ड गर्नु भएन है त। केही छ भने रेज ह्यान्ड गर्नुहोस् है। जानकारीको लागि धन्यवाद सर भन्नुभएको छ मोहन रावलले। दिव्या रोकायाले कहिले आउँछ नि भन्नुभएको छ। अब 3 दिनभित्रमा आइपुग्छ है त। ल रियलमीले रेज ह्यान्ड गर्नुभएछ। हजुर हजुर। हजुर। अनि यो हामी निम्स पढ्नेको लागि पनि फी तिर्नु पर्ने हो कि त्यो बुकको किन्ने कस्ट तिर्नु पर्ने हो कि पर्दैन सर? तपाईँको निम्स पढ्नेकोले नपढ्नेको होइन। यो बुक चाहिँ हाम्रो प्रशिक्षक द्वयहरूको छुट्टै पुस्तक हो। सबैजनाले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है। पेमेन्ट त्यस्तो धेरै एक्सपेन्सिभ छैन है। तपाईँले त्यो भन्दा पनि धेरै राम्रो कुरो त क्वेसन कलेक्सन, अहिले ऐतिहासिक क्वेसन कलेक्सन पाउनुहुने भयो नि त, होइन? अहिले त तपाईँलाई त त्यो म फी तिरेर पनि त्यस्तो बुकहरू पाउनु भएको छैन नि त तपाईँले। तर त्यसलाई हामी त्यतातिर त्यति धेरै महत्त्व नदिउँ। तपाईँले चाहिँ बुक पाउनु पर्यो। फी तिरेर पनि राम्रो बुक पाउनुहुन्छ भने त्यो हाम्रो लागि लाभदायी नै हुन्छ है। हुन्छ। ओम प्रकाश यादव। सर नमस्कार। सर नमस्कार। हजुर नमस्कार। सर यो चाहिँ के अरे प्रदेशवाइज चाहिँ छुट्टा छुट्टै चाहिँ क्वेसन ब्याङ्क सर बनाउनु भएको कि कसो सर मिक्समा हो? के भन्नुभयो? मैले भनेको सर प्रदेशवाइज चाहिँ छुट्टा छुट्टै सर के अरे क्वेसनहरू राख्नु भएको कि मिक्समा हो सर सबै? ओहो, प्रदेश वाइज सबै प्रदेशको मिलाएर क्वेसन ब्याङ्क बनाएको हो के? सबै प्रदेशको क्वेसन अनि सबै त्यतिले मात्र पुग्दैन। तपाईँहरूलाई सम्भावित क्वेसनहरू पनि दिनु पर्यो। मोडल क्वेसन पनि छ, आउने खालको क्वेसन पनि छ। प्राय सबै तपाईँको चाहिँ जस्तै गण्डकीमा सोधिसकेको, अब एकचोटि त एक्जाम लियो नि गण्डकीले, बागमतीले सोधिसकेको, राष्ट्रिय चिया कफी बोर्डले सोधिसकेको, नार्कले सोधिसकेको, एग्रिकल्चर अफिसरले सोधिसकेको, अनि त्यो क्वेसन्सहरू पनि छ। अब 100 सेट भनेको त त्यतिले मात्र पुग्दैन। अनि नयाँ नयाँ क्वेसन पनि छ। क्वेसन हुन ठुलो कुरो भएन, त्यसमा भएको एक्सप्लानेसन सोलुसन महत्त्वपूर्ण हुन्छ है त। अहिलेसम्म सोलुसन सहितको क्वेसन ब्याङ्क मार्केटमा छैन है। अब वीरेन्द्र साई लास्ट है त। सर नमस्ते। नमस्ते नमस्ते। यो यता हामीले यो क्वेसन ब्याङ्कलाई चाहिँ बुटोल कहाँ, बुटोलमा पनि एभाइलेबल होला नि सर? यसो कता छ भनेर अलि बुझौँ भन्न खोजेँ। बुटवलमा पनि छ। बुटवलमा अहिले मैले कन्ट्याक्ट नम्बर राखेको छैन। तपाईँहरूलाई एभाइलेबल भएन भने डाइरेक्ट मलाई फोन गर्ने। मैले तपाईँहरूलाई चाहिँ होम डेलिभरी कुरियर गरिदिन्छु। 2 दिन 3 दिनमा पुर्याइदिइहाल्छु, नत्र गाडीले भोलिपल्ट पुर्याइदिन्छ, नत्र त्यहाँ कुरो भइरहेछ हाम्रो है त। अनि सर क्लास लगिरहेको विद्यार्थीलाई त स्पेसियल अलि डिस्काउन्ट होला नि, के छ यसमा? त्यो त भन्नै पर्दैन। त्यो त तपाईँको त्यस्तो एक्सपेन्सिभ पनि छैन। त्यो अहिले त्यो पछिको कुरा भयो है, पछिको कुरा भयो। पछि रिलिज भए पछाडि हामी के अरे भनिदिन्छौँ है त तपाईँलाई। अनि सर यो अहिले भर्खरै सरले स्ट्याटिकल इन्फर्मेसन पढाइराख्नु भएको छ, यो 19-20 आइसकेको छ। सरले 18-19 को पढाइराख्नु भएको छ। अलि यो डाटा पुरानो भयो कि भन्ने हो। ए होइन, 19-20 कै छ है। त्यो एउटा स्लाइड आएको छ, आउँछ त 19-20 कै आइरहेछ। नाम निकालेको तपाईँले होइन, सरले हो। सरले के पढाउनु पर्ने सबै थाहा होला। उहाँले चाहिँ नाम 2-3 ठाउँमा 19-20 कै छ है। हो, तपाईँ राम्रोसँगले हेर्नु होला। अहिले फेसबुक लाइभमा बोल्दै हुनुहुन्छ, के कुराहरू बोल्ने कुराहरू भनिदिनु होला। ल प्रसाद ओलीजी भन्नुहोस् है। सर नमस्कार। नमस्ते नमस्ते। के अरे सुदूरपश्चिममा पनि बुकहरूलाई चाहिँ पठाइदिनु पर्यो सर। कुन ठाउँ हो? धनगढी।
ओहो हाम्रो यता उमा चाहिँ नेपालगञ्ज र कोलपुर चाहिँ जिम्मा लिइसकेका छ। धनगढीमा पनि म पठाइदिन्छु, टेन्सन नलिनुहोस् है त। हजुर सर। हुन्छ हुन्छ प्रसादजी, हुन्छ हुन्छ। हस् त, धन्यवाद। हस् हस् हस्, ल सर सुरु गरिदिँदा हुन्छ सर। हस् सर। ल सरले भनिहाल्नुभयो, तपाईँ इन्फर्मेसन पाइहाल्नुभयो है त। अब बुक आउँदैछ, बुक आएपछि बुक दिनु होला। ल हामी चाहिँ कहाँ थियौँ? हामी चाहिँ सिरियल क्रपको प्रोडक्सनमा थियौँ है। मेरो आवाज त आइरहेको छ नि होइन? ल आइरहेछ, मेरो बोली आइरहेछ। ल ल हेर्नु है, ल कर्णाली प्रदेश, हामी चाहिँ कर्णाली प्रदेश विशेषमा आज फोकस गर्दैछौँ। कर्णाली प्रदेशमा कति चाहिँ खाद्यान्न बाली उत्पादन हुन्छ भन्न तपाईँहरूले सोध्न सक्छ। त्यो सोध्यो भने चाहिँ तपाईँहरूले 5,92,158 मेट्रिक टन उत्पादन हुन्छ भनेर भन्नु पर्यो। यो भनेको तपाईँहरूलाई चाहिँ डाटा भन्दा पनि नेपालको 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश खाद्यान्नको उत्पादनमा चाहिँ कतिौँ स्थानमा पर्छ भन्न सोध्न सक्छ है। तपाईँहरूले त्यो ख्याल गर्नु होला। कर्णाली प्रदेश चाहिँ 7औं स्थानमा पर्ने भयो, अन्तिम स्थानमा पर्ने भयो। यो चाहिँ हाम्रो मेजर सिरियल प्रोडक्सनको भयो। त्यसै गरी चाहिँ अब हामीले अब हामीले चाहिँ सिरियल पछि चाहिँ अब हामीले यसमा के गर्नु पर्यो? प्याडी, मेज र व्हिटको चाहिँ सबैको तपाईँहरूले गर्नुपर्छ है। यो चाहिँ सबैजनाले कम्पलसरी पढ्नुपर्छ, किनभने कर्णाली प्रदेशमा चाहिँ यो 100% सोध्ने क्वेसन हो। ल हेर्नु, अब स्प्रिङ सिजन राइस, स्प्रिङ सिजन राइसको केसमा चाहिँ कर्णाली प्रदेशमा सबैभन्दा बढी स्प्रिङ सिजन राइस कहाँ प्रोडक्सन हुन्छ? ल भन्नु त, तपाईँले कतिको पढ्नु भएको छ? हो, स्प्रिङ सिजन एउटा क्वेसन जानिहाल्नु है। 2076 सालबाट चाहिँ कर्णाली प्रदेशमा चाहिँ चैते धान पनि लगाउन सुरु गरिएको हो। त्यसमा चाहिँ अहिले सबैभन्दा बढी चाहिँ कर्णाली प्रदेशको सुर्खेत जिल्लामा अहिले स्प्रिङ सिजन राइस लगाइन्छ, जुन चाहिँ कति हो? 142 हो। ल हेर्नु है, म तपाईँहरूको हाइलाइट गरिदिन्छु यहाँ। त्यसपछि बढी एरियामा लगाएपछि जेनरली एरिया जहाँ बढी लाउँछ त्यहाँ चाहिँ के हुन्छ? प्रोडक्सन पनि बढी हुन्छ, तर उत्पादकत्व चाहिँ अहिले चाहिँ केमा बढी छ? सल्यानमा बढी छ है। सल्यानमा उत्पादकत्व बढी छ। यो भयो के को भयो? स्प्रिङ सिजनको भयो। अब हामीलाई के को चाहियो? मेन सिजनको चाहियो है। अब ठ्याक्क मेन सिजन राइस लगाउने बेला भएको छ। मेन सिजन राइस लगाउने बेलामा तपाईँहरूलाई कर्णाली प्रदेशमा सबैभन्दा बढी चाहिँ बर्खे धान कुन ठाउँमा लगाइन्छ भनेर सोध्न सक्छ। त्यसको एन्सर के भयो? अब ल हेर्नु, यहाँ सुर्खेतमा 12,134 हेक्टरमा लगाइन्छ। ल हेर्नु है, मैले हाइलाइट गरिदिएको छु। त्यसै गरी अब यसको उत्पादन कहाँ हुन्छ भन्दा बढी? धेरै एरियामा लगाएपछि उत्पादन पनि धेरै हुन्छ, म्याक्सिमम ठाउँमा है 50,000 मेट्रिक टन उत्पादन हुन्छ। र सुर्खेतमै के छ? उत्पादकत्व पनि के छ? बढी छ यसको। ल हेर्नु, एरिया, प्रोडक्सन र यिल्ड तीनटै बढी कहाँ छ? सुर्खेतमै छ। र ओभरअल स्प्रिङ सिजन राइस र मेन सिजन राइसलाई जोड्ने हो भने पनि एरिया, प्रोडक्सन र यिल्ड तीनटैमा हामी कहाँ सबभन्दा बढी कहाँ छ? सुर्खेतमा छ है। धानको लागि चाहिँ कर्णाली प्रदेशमा प्रसिद्ध क्षेत्र भनेर सुर्खेत भन्न सम्झिनु भयो भने तपाईँहरूले यो गर्न सकिहाल्नुहुन्छ। अब त्यसपछि आयो गहुँ अनि मकै। गहुँ र मकैको एउटैमा हुन्छ है। ल हेर्नु, ल गहुँ र मकैको हेर्नु त। ल अब यो हेरेर भन्नु, कर्णाली प्रदेशमा सबैभन्दा बढी मकै कहाँ लगाइन्छ? ल हेर्नु त, डाटामा कति मजाले छ यसमा। 21,000 हेक्टरमा कहाँ लगाइन्छ? दैलेखमा लगाइन्छ सबैभन्दा बढी। त्यसपछि सबैभन्दा बढी उत्पादन पनि कहाँ हुन्छ? दैलेखमै हुन्छ, 54,000 मेट्रिक टन। त्यसपछि सबैभन्दा बढी उत्पादकत्व कहाँ छ? यो चाहिँ कहाँ छ? सुर्खेतमा छ है। यो नजोकिनु होला। एरिया र प्रोडक्सन चाहिँ दैलेखमा बढी छ, तर प्रोडक्टिभिटी अथवा उत्पादकत्व चाहिँ कहाँ धेरै छ? थोरै एरियामा लगाएर पनि धेरै कहाँ फल्छ अहिले भन्दा सुर्खेतमा फल्छ। त्यसै गरी गहुँको कुरा गर्दाखेरि सबैभन्दा धेरै कहाँ छ? गहुँ लाउने दैलेखमा छ, 17,000 हेक्टरमा। सबभन्दा बढी फल्ने कहाँ छ? ल हेर्नु त, सल्यानमा सबभन्दा धेरै फल्छ है। सबभन्दा धेरै फल्ने सल्यानमा हो। यसमा झुक्किन सक्छ।
एरिया छुट्टै, प्रोडक्सन छुट्टै, अनि सबभन्दा धेरै उत्पादकत्व कहाँ छ? यो पनि सुर्खेतमा छ है। उत्पादकत्व एकदम सुर्खेत भनेको के हो? भ्याली हो, उपत्यका हो। उपत्यकाको माटो के हुन्छ? एलुभियल सोइल चाहिँ मलिलो हुन्छ। मलिलो हुने कारणले गर्दाखेरि त्यहाँ चाहिँ सामान्यतया चाहिँ धेरै फल्छ है। त्यसरी चाहिँ हामीले गेस गर्न सक्छौँ। र त्यसै गरी कर्णाली प्रदेशको उत्पादकत्व, गहुँको उत्पादकत्व ओभरअलमा 2.48 छ। र यति पढ्नुभयो भनेपछि धेरै पढ्नु पर्दैन। कर्णाली प्रदेश नेपालको ओभरअल खासै पढ्नु पर्दैन। कर्णाली प्रदेशमै फोकस गरेर पढ्दाखेरि चाहिँ तपाईँहरूलाई पुग्छ। ल त्यसै गरी अब एउटा मिलेटको चाहिँ हामीलाई चाहिन्छ है। मिलेटको चाहिँ चाहिन्छ, सबैको त पढ्नु पर्दैन। मिलेटको चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट छ। किन भन्दाखेरि कर्णाली प्रदेशमा चाहिँ खाद्यान्न थोरै हुन्छ, धान चामल गहुँ, त्यो भएर चाहिँ मिलेटको प्रोडक्सनलाई पनि अहिले कर्णाली प्रदेशले फोकस गरेर हुनाले मिलेटलाई पनि ख्याल गर्नुपर्छ। ल अब कर्णाली प्रदेशको मिलेटमा भन्नु त सबभन्दा बढी कहाँ हुन्छ? मुगुमा हुन्छ। कर्णाली प्रदेश सबभन्दा बढी मुगुमा हुन्छ 4218 मा। त्यसै गरी 4026 मा के हुन्छ? प्रोडक्सन कहाँ हुन्छ? त्यो पनि मुगुमा हुन्छ। तर प्रोडक्टिभिटी हेर्नु त कहाँ धेरै छ? 1.34 कहाँ छ? फेरि सुर्खेतमा छ। 1.35 रुकुम वेस्टमा छ। रुकुम पश्चिममा सबभन्दा बढी हुन्छ। सुर्खेतलाई थोरै जिते छ है। म्याक्सिमम ठाउँमा उत्पादकत्व चाहिँ धेरै कहाँ हुन्छ? सुर्खेतमा हुन्छ। तर यसमा चाहिँ के छ? रुकुम वेस्टमा छ है। ल यो यसरी चाहिँ हामीले डाटाहरू यसरी पढ्ने हो है। डाटाहरूलाई यसरी तपाईँहरूले पनि के गर्नु पर्यो? डाटाहरू यसरी पढ्नु पर्यो। अनि मैले यहाँ तपाईँहरू नोटमा राखिदिएको छु। त्यसै गरी कर्णाली प्रदेशमा सबभन्दा धेरै हुने तरकारी बाली कुन हो भनेर सोध्यो भने त्यसको एन्सर के हो? काउली हो। धेरै उत्पादकत्व भएको कुन हो? काँक्रो हो। र धेरै क्षेत्रफल लगाएको बाली पनि कुन हो? काउली हो है। सबभन्दा धेरै फलफुल बाली कर्णालीमा सबभन्दा धेरै हुने फलफुल बाली स्याउ हो। सबभन्दा धेरै उत्पादकत्व भएको फलफुल बाली पनि सुन्तला हो। र क्षेत्रफल, जसको क्षेत्रफल धेरै हुन्छ त्यसको चाहिँ क्षेत्रफल के हुन्छ? उत्पादन पनि बढी हुन्छ। त्यसै गरी ओखरमा जानुभयो भने धेरै हुने जुम्ला, धेरै उत्पादकत्व हुने हुम्ला र धेरै क्षेत्रफल हुने डोल्पा। केरामा हेर्नुभयो भने सुर्खेत जिल्लामा चाहिँ उत्पादन धेरै हुन्छ, क्षेत्रफल पनि सुर्खेतकै बढी छ, उत्पादकत्व चाहिँ दैलेखको बढी। ताजा तरकारीको हेर्नुभयो भने उत्पादन धेरै हुने सुर्खेत, उत्पादकत्व धेरै हुने सल्यान र क्षेत्रफल धेरै हुने यो पनि सल्यान छ। तपाईँहरूलाई म यसको पिडिएफ प्रोभाइड गर्छु है त। तपाईँहरूलाई म यसको पिडिएफ प्रोभाइड गर्छु। त्यो पिडिएफबाट चाहिँ गर्नु होला। त्यो पिडिएफ तपाईँ सबैजनाले पाउनुहुन्छ आज क्लास जोइन भएकोले। ल अब हेर्नु त, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति % झर्ने लक्ष्य राखिएको छ भन्न सोध्यो। ल हेर्नु, हाम्रो पञ्चवर्षीय योजना पनि एकदमै इम्पोर्टेन्ट छ है। हिजोको नि पठाउनु हुन्छ, हिजोको आजको दुवै कम्पाइल गरेर म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु है त। तपाईँहरूले जीवन सरसँग कन्ट्याक्ट गरेर लिनु होला। ल यसको एन्सर भन्नु त, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति % झर्नेछ भन्यो? अप्सन ए मा 12, अप्सन बी मा 14, अप्सन सी मा 16, अप्सन डी मा 18। ल यसको एन्सर भन्नु त। शिवरञ्जनजीले 12 भन्नुभएको छ, करिश्माजीले 18, देवकान्तजीले बी भन्नुभएको छ। सर ग्रुपमा राखिदिनु पिडिएफ हुन्छ। ग्रुपमा हिजो र आज क्लासको कर्णाली विशेष क्लासको दुवै क्वाड क्लासको पिडिएफ चाहिँ तपाईँको ग्रुपमा आउँछ है त। सोनामजीले 18 भन्नुभएको छ, सुशीलाजीले पनि डी भन्नुभएको छ। तपाईँहरूले पढ्नै पर्छ है यो चाहिँ। ल हेर्नु, यसको उत्तर के हो? घ हो है। पञ्चवर्षीय योजना अनुसार निरपेक्ष गरिबीको रेखामुनि जनसङ्ख्या कति छ? 18% मा झार्ने लक्ष्य छ। तपाईँहरूले अब हेर्नु ल, पञ्चवर्षीय योजनाको मैले थोरै तपाईँहरूलाई भनिदिन्छु। पञ्चवर्षीय योजनामा चाहिँ हामीलाई चाहिने भनेको कृषि अथवा कृषिसँग रिलेटेड र सिँचाइसँग रिलेटेड कुराहरू हामीलाई चाहिन्छ है त। तपाईँहरूले यो स्क्रिनसट पनि खिच्न सक्नुहुन्छ। जस्तै कर्णाली प्रदेशको कुल क्षेत्रफल 30,211 वर्ग किलोमिटर रहेको छ। त्यसमध्येको 13.2% मात्र खेतीयोग्य भूमि रहेको छ है। पञ्चवर्षीय योजनामा के भन्यो? 13.2% चाहिँ हाम्रो के छ? कर्णाली प्रदेशमा खेतीयोग्य जमिन छ। भूमि नै खेतीयोग्य भूमि नै कम छ। तर खेतीयोग्य भएको भूमिमा पनि के भएको छैन? खेती भइरहेको छैन। त्यो पनि समस्या हो। त्यसै गरी वन क्षेत्र 38% छ। त्यसै गरी हामीलाई चाहिने अरू के हो? 5% चाहिँ राष्ट्रिय निकुञ्ज पनि रहेको छ भनेर सम्झिनु है। यो चाहिँ राष्ट्रिय निकुञ्जले 5% ओगटेको छ। अब हेर्नु,
कर्णाली प्रदेशमा बहुआयामी गरिबी दर कति छ अहिले 51.2% रहेको छ, जुन राष्ट्रिय दर 28.6% तुलनामा निकै उच्च हो। ल हेर्नु, राष्ट्रिय भनेको हाम्रो नेपालको 15औं योजनाको 15औं पञ्चवर्षीय योजनाको सुरुमा अहिलेको छ हाम्रो 28.6% छ बहुआयामी गरिबी। तर कर्णाली प्रदेशमा कति छ, आधा भन्दा बढी चाहिँ जनताहरू के छ, बहुआयामी गरिबीको दरमा उहाँहरू हुनुहुन्छ। 51.2% जनता बहुआयामी गरिबीमा छ। त्यसै गरी निरपेक्ष गरिबी जुन अहिले क्वेसन थियो के छ, अहिले चाहिँ 28.9% छ, तर राष्ट्रिय कति छ, 18.7% मात्रै छ। अब कर्णालीको त लक्ष्य नै कति छ, 18% झार्ने छ। कर्णाली त्यो भएर अलिकति पछाडि छ, कर्णाली गरिब छ, पिछडिएको छ भन्नुको आधार के भन्दा यो डाटाहरू हो है। योबाट चाहिँ हामीले चाहिँ विकास गर्दै गएपछि त्यो भइहाल्छ। कृषि हामीलाई सबैभन्दा बढी इम्पोर्टेन्ट, र सायद कर्णाली प्रदेशको इक्जाममा यहाँबाट एउटा क्वेसन त फिक्स नै आउँछ। ल हेर्नु, खेतीयोग्य जमिन कति रहेछ, 2,79,339 हेक्टर छ, अथवा 13.2% छ। अब खेतीयोग्य जमिनको पनि कति प्रतिशतमा खेती गरिएको छ भन्दाखेरि खेतीयोग्य जमिनको 73% मा खेती गरिएको छ। र त्यसै गरी वर्षभरि सिंचित क्षेत्रफल कति छ, 38,033 हेक्टर छ, र 30,302 हेक्टर भूमि भने के छ, आंशिक रूपले वर्षभरि भनेको इयर राउन्ड इरिगेसन कति रहेछ, 38,033 हेक्टर छ भने चाहिँ मौसमी इरिगेसन अथवा चाहिँ आंशिक रूपमा चाहिँ इरिगेसन हुने भनेको 30,302। पानी पनि सिजनमा चाहिँ सिँचाइको सुविधा भएको, पानी पनि सिजनमा सिँचाइ सुविधा नभएकोलाई आंशिक इरिगेसन बन्यो। र त्यो दुवै जोडेर चाहिँ कति भयो, 68,335 हेक्टर भनेको 31.3% मात्र सिँचाइमा छ। ल हेर्नु, हामी धेरै कर्णाली प्रदेशमा सिँचाइमा पनि हामी धेरै पछाडि छौँ। ल यो डाटा भइहाल्यो। निरपेक्ष गरिबी चाहिँ 28.9% छ, 18% मा झार्ने, र यो चाहिँ दीर्घकालीन योजना है, 0 लेखेको। दीर्घकालीन सोच 21 सम्म चाहिँ 0 मा झार्ने भन्यो। यो लास्टको कोलममा 0 लेखेको भनेको राष्ट्रिय सोच, राष्ट्रिय दीर्घकालीन योजनाले पनि 0 मै झार्ने भनेको छ। बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या पनि अलिकति छ, 51.2% छ, त्यसलाई 25% मा झार्ने, र 81 सालसम्म 3% मा झार्ने। नेपालको दीर्घकालीन सोच, राष्ट्रिय दीर्घकालीन सोचले पनि 3% झार्ने भन्न खोजेको छ। यो भन्नुको अर्थ के हो, कर्णाली प्रदेश पनि 2100 साल है, विक्रम सम्वत 2100 सम्म नेपालको अहिलेको नेपालको रणनीति सोच अनुसार नै उहाँहरू पनि के गर्ने, विकास गरेर त्यहाँसम्म पुग्ने लक्ष्य राखेको छ भन्न बुझ्नु पर्यो है यसलाई। ल हेर्नु, अब यसको हेर्नु त कर्णाली प्रदेशको विकास गर्नको लागि के गर्नुपर्छ भन्ने कोही प्रश्न तपाईहरुलाई भोलि लेख्ने उत्तरमा के आउन सक्छ। कर्णाली प्रदेशमा चाहिँ विभिन्न खालका चाहिँ सम्भावनाहरू छन्, सम्भावना हुँदा हुँदै पनि विकास हुन सकेको छैन। विकास गर्नको लागि कर्णाली प्रदेशमा विकासको सम्भागहरू के हुन सक्छन् भन्न सोध्न सक्छ। त्यसमध्ये 8 वटा यहाँ चाहिँ हाम्रो योजना दिएको छ, तर हामीलाई इम्पोर्टेन्ट कुन छ हाइलाइट गरेको अथवा कृषिको कुरा। यो कुरा तपाईले याद गर्नुभयो भने जुनसुकै कर्णाली प्रदेश र कृषि विकाससँग रिलेटेड जुन कुरामा पनि तपाईले लेख्न सक्नुहुन्छ है। जस्तै प्राङ्गारिक कृषि, कर्णाली प्रदेश त प्राङ्गारिक जिल्ला पनि घोषणा भइसक्यो। 2000 यो जुम्ला जिल्ला चाहिँ 64 सालमा घोषणा भइसकेको छ। कर्णाली प्रदेशले प्रदेशलाई नै घोषणा गरिसकेको छ। त्यो भएर कर्णाली प्रदेशमा प्राङ्गारिक स्याउको उत्पादन कुरा छ, ब्रान्डिङको कुरा छ। त्यो भएर कर्णाली प्रदेश आउने बित्तिकै तपाईहरुले प्राङ्गारिक कृषिको बारेमा लेखिहाल्नु पर्यो। अब त प्राङ्गारिक ऐन पनि आइसक्यो 76 सालमा। त्यसै गरी औद्योगिक उत्पादन अहिले कुरा भयो नि, व्यावसायिक नभएको कारणले गर्दाखेरि कृषिमा विकास भएको छैन। त्यो भएर यसलाई व्यवसाय गर्न के गर्नु पर्यो, अब उद्योगहरू पनि खोल्नु पर्यो, उद्योगको लागि उत्पादन गर्नु पर्यो, औद्योगिक बालीहरू लगाउनु पर्यो। त्यसै गरी सेवा क्षेत्रको विकास गर्नु पर्यो। अनि बहुमूल्य जडीबुटी खाइन तथा खनिजको पनि विकास गर्यो भने यो चाहिँ हामीले कृषिमा लेख्नको लागि सम्भागहरू भयो है। अब हेर्नु समृद्धिका सुझावहरू भनेर छ। कृषि क्षेत्रको कर्णाली प्रदेशको कृषि क्षेत्रको औसत वृद्धि दर कति छ त भनेको आधार वर्षमा चाहिँ 4.4% थियो। अब प्रथम 2080 सालसम्म कति पुर्याउन लक्ष्य छ, 11.1 पुर्याउन लक्ष्य छ। ल हेर्नु 15 योजनाको लक्ष्य कति छ, जम्मा 5.4 भनेको प्रदेशमा चाहिँ धेरै पुर्याउन लक्ष्य छ है। 4.4% त अहिले नै छ, 11.1 पुर्याउन लक्ष्य छ। त्यसै गरी तल हेर्नु 1.2 मा अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान कर्णाली प्रदेशले चाहिँ अहिले चाहिँ के गर्छ, आफ्नो प्रदेशभित्रको 32.9% योगदान गर्छ। त्यसलाई चाहिँ के गर्ने भनेको छ, घटाएर 28.4% मा चाहिँ ल्याउने भनेको छ। र 15 योजनाको लक्ष्यले के भनेको छ, 22.3। तपाईलाई थाहा छ कि छैन तपाईलाई यो हाम्रो अर्थतन्त्रमा कृषिको योगदान हामीले किन कम गर्न खोजेको? कृषिले योगदान त धेरै गरेको भए राम्रो हुन्थ्यो भन्ने तपाईलाई लाग्यो होला है त।
अर्थतन्त्रमा चाहिँ हामी चाहिँ सबै कुरा बढाउने, उत्पादन बढाउने भन्छौँ, सबै कुरा बढाउने भन्छौँ, तर अर्थतन्त्रमा त घटाउने भन्छौँ। यो किन गरेको ल भन्नु त च्याटमा? हामीले अर्थतन्त्रमा कृषिको योगदान चाहिँ किन घटाउन खोजिरहेको छौँ? ल थाहा भएकोले भन्नु त, तपाईँहरूले यो चाहिँ लेख्नुपर्छ है। लेख्ने उत्तरमा चाहिँ हामीले चाहिँ यस्तो कन्सेप्टहरू क्लियर हुनुपर्छ। कसैलाई आउँछ भने लेख्नु त ल। घटेको राम्रो हो, घटेको राम्रो हो, तर किन राम्रो हो, के आधारमा चाहिँ राम्रो हो भन्नु त? कन्ट्रिब्युसन कम छ भने इन्कम धेरै आउँछ, शिवानन्दजीले भन्नुभएको छ। ल है म तपाईँहरूलाई भनिदिन्छु है त, अर्थतन्त्रमा कृषिको क्षेत्रको योगदान हाम्रो कुनै पनि देशको चाहिँ के हुन्छ, कृषिले चाहिँ कृषि मात्रै सबै देश विकासको लागि हुँदैन। कुनै पनि देश विकास हुनको लागि के गर्नुपर्छ? उद्योग क्षेत्र अथवा हामी के भन्ने, हामी व्यवसायिक हुनुपर्छ, उद्योग क्षेत्रमा बढी लगानी हुनुपर्छ, बढी हुनुपर्छ। कृषि क्षेत्रको योगदान घटाउने भनेको के हो? कृषिको उत्पादन बढाए पनि अरू सेक्टरको चाहिँ विकास गर्नुपर्छ है। हामीले चाहिँ पुँजीगत विकास गर्नुपर्छ भनेर उद्योग सेक्टर अरू सेक्टरमा विकास गर्नुपर्छ। कृषिको आफ्नो उत्पादन, आफ्नो योगदान बढाउने हो, तर ओभरअल देशमा चाहिँ कृषिमा धेरै निर्भर नभएर थोरैजना मान्छेले धेरै क्षेत्रमा कृषि गर्ने। अहिले हाम्रो के छ? जमिन खण्डीकृत छ, धेरै मान्छेसँग चाहिँ थोरै जग्गा छ र थोरैमा हामीले के गर्छौँ? थोरैमा धेरैजना लगाउँदाखेरि त्यसको उत्पादन राम्रो लिन सकिरहेका छैनौँ। बाहिर इजरायलहरू भन्यो, अमेरिकाहरूमा के हुन्छ? जम्मा चाहिँ 1% जनता पनि कृषिमा चाहिँ सहभागी हुँदैनन्, तर पनि उत्पादन एकदम धेरै हुन्छ। किन भन्दा एउटै मान्छेसँग धेरै जग्गा लिएर चाहिँ उसले गरिरहेको हुन्छ है। त्यो भएर कुनै पनि देश विकास हुनको लागि के गर्नुपर्छ? हामीले कृषि भन्दा अरू क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्छ। कृषिको आफ्नो उत्पादन बढाउनु कुरा त भइहाल्यो है। त्यो भएर चाहिँ यहाँ घटाएको हो है। तपाईँले कहिलेकाहीँ अप्सन लाउनु बेला कम हुनुपर्छ भन्ने सोचेर अप्सन लाउनु होला। त्यसै गरी लास्टमा हेर्नु त 1.14 के छ? वर्षभरि सिँचाइ हुने खेती गरिएको जमिन त्यो चाहिँ 15.5% चाहिँ थियो। अब 33% पुर्याउने लक्ष्य छ है 80 सालसम्म। हाम्रो 15 योजना लक्ष्य कति छ? 50% पुर्याउने लक्ष्य छ। ल यो सबै म तपाईँलाई दिन्छु है त। तपाईँलाई कसरी पढ्ने भनेर चाहिँ यसमा आइडिया हो। ल हेर्नु, हाम्रो कर्णाली प्रदेशको कृषि तथा प्राकृतिक स्रोत व्यवस्थापनको लागि पृष्ठभूमिमा हेर्नु त के भनेको छ? कर्णाली प्रदेशको कुल जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छ। ल हेर्नु, तपाईँहरूलाई उत्तर लेख्नलाई अर्को एउटा राम्रो पोइन्ट यो हो है। कर्णाली प्रदेशको कृषिको भूमिका लेख्ने बेला प्रश्न आयो भने सबभन्दा पहिले यो लेखिहाल्नुहोस्। किन चाहिँ कर्णाली प्रदेशमा हामीले चाहिँ ध्यान दिने कृषिमा अरू नदिएर भन्दाखेरि 2/3 भन्दा बढी जनसङ्ख्या के छ? कृषिमा आश्रित छ। त्यो भएर कृषिलाई राम्रो अथवा कृषिलाई व्यवसायीकरण, औद्योगिकरण गर्न सक्यो भने के गर्न सक्यो? हामीले कर्णाली प्रदेशको विकास गर्न सकिन्छ। कृषि तथा वन उपक्षेत्रले प्रदेशको कुल ग्रास उत्पादनमा करिब 1/3 योगदान पनि दिएको छ। यही धेरै योगदान दिएको छ, यदि जनता चाहिँ यसमा इन्भल्भ छन्, त्यो भएर के गर्नु पर्यो? कृषिलाई आधुनिकीकरण र यान्त्रिकीकरण गर्नु पर्यो, जसले गर्दा के हुन्छ? कृषि व्यवसायिक हुन्छ है। यस्तो कुराहरू त तपाईँले लेख्नको लागि पढ्नुपर्छ है। सबै कुराहरू चाहिँ टिक्न मात्र होइन। ल हेर्नु, प्रमुख समस्या भनेर छ, मैले सबैमा चाहिँ यहाँ हाइलाइट गरेको छु है। तपाईँहरूलाई नेपालमा कृषिको समस्या के छ अथवा कर्णाली प्रदेशमा समस्या के छ भन्न सोध्यो भने तपाईँहरूले चाहिँ जनशक्तिको कमी, यस्तो कुरा त कमी लेख्नुभन्दा स्तरीय लेख्नको लागि यी पोइन्टहरू हेर्नु होला है। ल हेर्नु, कति राम्रो पोइन्ट छ। व्यावसायिक कृषिका लागि गुणस्तरीय उत्पादन सामग्रीको उपलब्ध नहुनु। तपाईँहरूले चाहिँ सामान उपलब्ध नहुनु भन्नुको ठाउँमा व्यावसायिक कृषि गर्नको लागि, किन भन्दा निर्वाहमुखी कृषि गर्नलाई त सामग्री धेरै चाहिँदैन नि त होइन, सामग्री नभएको होइन। तर अहिलेको जमानामा व्यावसायिक खेती गर्नको लागि थोरै क्षेत्रमा धेरै फलाउनको लागि त विभिन्न खालको हामीलाई सामग्री चाहिन्छ। मलको गुणस्तर चाहियो, बिउको गुणस्तर चाहियो, त्यही अनुसारको चाहिँ सिँचाइको सुविधा चाहियो। त्यो सबै कुराहरू नभएको कारणले गर्दाखेरि के भयो? कर्णाली प्रदेशमा कृषिमा समस्या आइरहेछ। त्यसै गरी सिँचाइको सुविधा नहुनु, उन्नत बिउबिजन नहुनु, कृषिमा नवप्रवर्तन र सृजनशीलताको अभाव हुनु। कृषिमा के हुनु पर्यो? जहिले पनि रिसर्च हुनु पर्यो, रिसर्च भएपछि एक्सटेन्सन हुनु पर्यो। त्यो कुराहरू चाहिँ किसानमा पुर्याउनु पर्यो र उहाँहरूले ग्रहण गर्नु पर्यो। ग्रहण गरेपछि बल्ल के हुन्छ? कृषिको विकास हुन्छ। कृषिमा यान्त्रिकीकरण हुन नसक्नु, प्राङ्गारिक खेती प्रणालीका लागि जैविक प्रविधिको ज्ञान तथा उत्पादन सामग्रीहरूको उपलब्ध नहुनु। कर्णाली प्रदेश चाहिँ प्राङ्गारिक प्रदेश भएको हुनाले हामीले उत्तर लेख्ने बेलामा जहिले पनि प्राङ्गारिकतिर पनि जोड दिनुपर्छ है। त्यसै गरी प्राङ्गारिक कृषि उन्मुख अनुसन्धान नहुनु। अनुसन्धान त भइरहेको छ, तर सबै के छ? अप्राङ्गारिक खेती, रासायनिक खेती र अनुसन्धान बढी भइरहेको छ। त्यसै गरी के छ? विषादी प्रयोग हामीले चाहिँ के भनेको छौँ? अर्ग्यानिक हामीले सो घोषणा गरेर अर्ग्यानिक हुन्छ त हुँदैन। अर्ग्यानिक हुनु नभए क्लियर गर्नुपर्छ। भोलि लुकाएर
कोही एकजना चाहिँ ल्याएर बिसादियो अथवा चाहिँ मलहरू हालेर छरिदियो भने सिङ्गो के हुन्छ, सिङ्गो एरियाकै चाहिँ उत्पादनमा चाहिँ के हुन सक्छ, सर्टिफिकेसन नबन्न सक्छ। त्यसले गर्दाखेरि विश्व व्यापारमा घाटा हुन्छ। त्यो भएर नियमन कडाइ हुनु पर्यो, नाकाहरूमा चेक हुनु पर्यो, कहिले राति अथवा लुकाएर भित्रेको छ कि भन्न त्यो नियममा पनि कमी छ है। हामी अर्ग्यानिक घोषणा मात्रै गरेर हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ, सर्टिफिकेसन गर्नुपर्छ। त्यसै गरी अर्को के छ, जमिनको खण्डीकरण। यो त नेपालको समस्या के हो, जमिनको खण्डीकरण हो। जलवायु तथा वातावरण अनुकूलित स्थानीय तथा रैथाने बालीको संरक्षण हुन नसक्नु। कर्णाली प्रदेशमा के भइरहेछ, विभिन्न खालको प्रोजेक्टहरू गइरहेको छन्। कर्णाली प्रदेशमा चाहिँ खाद्यान्न अभाव छ, खाद्य जडित गरिबी छ। खाद्यान्न चाहिँ के हुन्छ, उहाँहरू खाना नपाएर पनि कति धेरैजनाहरू चाहिँ उहाँहरूलाई गाह्रो परेछ भनेर विभिन्न खालका प्रोजेक्टहरू लन्च भएको छन् है। तपाईँहरूले बुझ्नुपर्छ, कर्णाली प्रदेशमा धेरै प्रोजेक्टहरू लन्च भएको छन् जसले के गर्छ, उहाँहरूले चाहिँ पोषणयुक्त खानेकुराहरू, रेडिमेड खानेकुराहरू प्रदान गर्नुहुन्छ त्यो प्रोजेक्टहरूबाट। त्यसले गर्दा के भइरहेको छ, मान्छेहरू व्यापार अरूमा लाग्नु भएको छ। रैथाने बाली पहिला हुन्थ्यो, चिनो कागुनोहरू होइन, त्यहाँको धानहरू, त्यो उत्पादनमा कमी आइरहेको छ। जसले गर्दाखेरि के भइरहेको छ, रैथाने बालीमा कम हुने बित्तिकै त्यो प्रोजेक्ट सकिएपछि त उहाँहरू त प्रोजेक्टबाट जानुहुन्छ, अनि त्यहाँ उत्पादन केही पनि छैन। त्यो के भयो, फेरि बाहिर जिल्लाबाट किन्नमा निर्भर हुनुपर्ने भयो। जसले गर्दाखेरि कृषि क्षेत्र एकदमै पछाडि परेको छ है। नेपालमा प्रोजेक्टहरू सबै राम्रो काम मात्रै गरेको छ भन्ने छैन, प्रोजेक्टले लगाएको नराम्रो बानी पनि छ। के छ, उहाँले रेडिमेड चामल ल्याउनु भयो, हेलिकप्टरबाट चाहिँ ओसार पसार गरिदिनु भयो। जसले गर्दाखेरि त्यहाँ भइरहेको चाहिँ ढिँडो खाने अथवा चाहिँ कागुनहरू खाने चाहिँ चलन कम भयो। त्यसले गर्दाखेरि देश निकै नै कर्णाली प्रदेशमा रैथाने बाली संरक्षणको लागि कर्णाली प्रदेशको योजनामै कार्यक्रम बनेको छ है। अहिले रैथाने बाली संरक्षणको लागि रैथाने बालीको बारेमा लेख्नुपर्छ तपाईँहरूले। त्यसै गरी अब बौद्धिक अधिकार प्रमाणीकरण हुन नसक्नु भन्ने भयो, युवाहरू विदेशमा जानु। अब अहिले चाहिँ हाम्रो वर्तमान परिप्रेक्ष्यमा कोभिड-19 को प्रभाव पनि उत्तरमा इन्क्लुड गर्नुपर्छ है। तपाईँले लेख्ने क्वेसनहरूमा चाहिँ कोभिड-19ले गर्दाखेरि के भयो भन्दाखेरि धेरै मान्छेहरू चाहिँ विस्थापित भयो, धेरै मान्छेहरू चाहिँ ज्यान गयो, धेरै मान्छेहरू चाहिँ एकदमै ठुलो असर गर्यो। त्यसले गर्दा कृषिलाई पनि असर गरेको छ। जसले गर्दाखेरि कृषिमा के भएको छ, राम्रोसँग सफलता कर्णाली पनि हुन सकेको छैन भन्नु पर्यो। अब चुनौतीहरू के छन् भन्न सोध्यो भने के गर्नु पर्यो, जमिनको खण्डीकरणलाई रोक्नु सबभन्दा मेन चुनौती हो। मान्छेहरू जमिनलाई चाहिँ खण्डीकरण अझै पनि गरिरहेको छ है। त्यसले गर्दाखेरि हाम्रो कृषिको लागि चाहिँ सबैभन्दा हानिकारक भनेकै र मेन समस्या भनेको जमिनको खण्डीकरण हो। रासायनिक एवं कीटनाशकको अनियन्त्रित आयात तथा खुल्ला वितरण, त्यसै गरी दक्ष जनशक्तिहरू हेर्नु है, सबै ठाउँमा जनशक्ति दक्ष हुनुहुन्न। सबै ठाउँमा चाहिँ एक गाउँ एक प्राविधिक अथवा एक गाउँ एक प्राविधिक भए हुँदैन, भौगोलिक हाम्रो विकटता छ। एउटै ठाउँमा चाहिँ 2-3 प्राविधिक हुनुपर्ने हुनसक्छ। त्यसै गरी जलवायु परिवर्तन अनुकूलित कृषि व्यवसाय नहुनु। अब अहिले चाहिँ के हुनु पर्यो, ठुलो पानी पर्यो भने सबै बाली सफा हुन्छ। त्यो पानी सहन सक्ने, सुक्खा सहन सक्ने, त्यो माथिल्लो भेगमा त्यस्तो खालको चाहिँ बाली पनि नहुनु पनि हाम्रो के हो, प्रमुख चुनौती हो। हेर्नु ल, कर्णाली प्रदेशको हिमाली क्षेत्र प्राङ्गारिक अवस्थामै रहनु र अन्य भागमा रासायनिक मलको कम उपलब्धता तथा प्रयोग हुनुलाई हेर्नु है। यो डाटा एकदम ख्याल गर्नु होला। मलको आपूर्ति करिब वार्षिक 4000 मेट्रिक टन मात्रै छ है। नेपालमा खपत हुने मल मध्ये जम्मा 4000 मेट्रिक टन मल खपत भएको हुनाले हिमाली क्षेत्र माथिल्लो भेग जहाँ चाहिँ बाटोको सुविधा राम्रो छैन, त्यहाँ चाहिँ मल पुगेको छैन र अर्ग्यानिक छ भन्ने एजुम्सन हो है। सर्टिफिकेसन चाहिँ हाम्रो सेवा मात्रै भएको छ, स्वयं भएको छैन। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो निकै ठुलो चाहिँ हाम्रो अवसर चाहिँ छ है। प्राङ्गारिक खेती गर्नको लागि कर्णालीमा निकै ठुलो अवसर छ। त्यसै गरी अब के छ, हाम्रो चाहिँ सिँचाइको सुविधा बनाउन सकिन्छ, कृषिमा व्यवसायिकता गर्न सकिन्छ। त्यस्तै गरी अब विभिन्न खालका अहिले स्कुल कलेजहरूमा जेटीहरू पढाइ भइरहेको छ। कर्णाली प्रदेशमै ब्याचलर एग्रिकल्चरमा ब्याचलर गर्नको लागि कलेज खुलिसकेको छ। त्यहाँबाट चाहिँ स्थानीय व्यक्तिहरू पढेर त्यहीँ पनि विकास गरिरहनु भएको छ। त्यसै गरी कर्णाली प्रदेशमा के छ, निकै नै जैव विविधता छ। त्यहाँ चाहिँ यार्छ गुम्बादेखि लिएर विभिन्न जडीबुटीहरू पनि छन्। त्यसले गर्दाखेरि हाम्रो विकास गर्नलाई निकै राम्रो छ। अब हेर्नु, अब यति धेरै चाहिँ हाम्रो के भयो, समस्याको बारेमा हामीले कुरा गऱ्यौँ है। सबभन्दा मेन तपाईँहरूले याद गर्नुपर्ने भनेको समस्यासँग समस्या जान्नुभयो भने त चुनौती अवसर तपाईँले लेखिहाल्नुहुन्छ। अब हेर्नु, अपेक्षित उपलब्धि। अब हाम्रो यति धेरै चाहिँ अवसर रहेछ, चुनौती छ, समस्या छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो पञ्चवर्षीय योजनाले के भन्यो, प्रमुख अन्न बालीको उत्पादनमा 10%, फलफुल तथा तरकारी उत्पादनमा 25% र पुष्प खेतीमा उल्लेख्य वृद्धि हुनुपर्ने भन्यो है।
अबको आउने 5 वर्ष भनेको 2080-21 सालभित्रमा अन्नबाली उत्पादनमा 10% वृद्धि गर्ने, फलफुल तरकारीको उत्पादनमा 25% वृद्धि गर्ने र पुष्प खेतीमा उल्लेख्य वृद्धि गर्ने डाटा भएन। तपाईँहरूले इक्जाममा डाटा सोध्यो भने कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले अन्नबाली उत्पादनमा कति % वृद्धि गर्ने लक्ष्य राखेको छ भन्यो भने 10% भन्नु पर्यो है। त्यसपछि तलपट्टि हेर्नु त लास्ट लाइनमा मैले चाहिँ अनलाइन गरेको छु। प्राङ्गारिक कृषि उत्पादनहरू कर्णाली ब्रान्डको नामबाट स्थापित भई बजारीकरण भएको हुनेछ। अघि कुरा भयो नि, इलामको चिया भने मैले, हिमालयन कफी भने, नेपालको एकदमै राम्रो कम्पिटिभ एडभान्टेज भने जस्तै हामीले के गर्न सक्छौँ, कर्णाली भनेर ब्रान्ड बनाउन सक्छौँ है। त्यो ब्रान्ड चाहिँ त्यसको कपिराइट लियो भने कसैले पनि त्यो लिन पाउँदैन र कर्णालीको स्याउ, कर्णालीको कोदो, त्यसै गरी एकजना नमुनाजीले क्वेसन सोध्नुभएको छ, कर्णाली प्रदेश कृषि प्रसार कार्यक्रम सोच अनुरूप सञ्चालन हुन सक्नुको कारणहरू के हुन सक्छ, 4-5 पोइन्ट भनिदिनु भन्नुभएको छ है। यो कर्णाली प्रदेश कृषि प्रसार कार्यक्रम पनि के भएको हो, यो पनि कार्यक्रममा राखेको छ। यसको लागि सबभन्दा मेन कुरो भनेको कर्णाली प्रदेशमा अहिले भौगोलिक विविधता मेन हो है। कर्णाली प्रदेशमा निकै बाटोघाटो राम्रोसँग पुगेको छैन, जसले गर्दाखेरि के छ, प्राविधिकहरूलाई चाहिँ काम गर्न गाह्रो छ। दोस्रो कुरा के हो, कर्णाली प्रदेशमा विभिन्न प्रोजेक्टहरूमा चाहिँ मानिसहरू विभिन्न प्रोजेक्टहरूमा गर्ने भएको हुनाले अहिले रैथानी बाली अथवा कृषिको लागि चाहिँ उहाँले त्यति ध्यान दिइरहनु भएको छैन, जसले गर्दाखेरि के भएको छ, कृषि प्रसार हुन कम हुन सकेको छ है। यो चाहिँ रेडिमेड धान, चामल, गहुँहरू, यो खाद्यान्न पोषण सुरक्षाको लागि कार्यक्रम आएको हुनाले हाम्रो कृषिलाई चाहिँ ब्लक गरेको छ है। त्यसले त्यो पनि लेख्नु पर्यो। त्यसै गरी अर्को पोइन्ट के लेख्नु पर्यो तपाईँले भन्दाखेरि, अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि कर्णाली प्रदेशमा अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि सिँचाइको सुविधा निकै नै कम छ। अहिले चाहिँ हाम्रो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हामी चाहिँ अब मौसमी पानी कहिले पर्छ भनेर भर गर्न सक्दैनौँ, अनि सिँचाइको सुविधा एकदमै कम छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ। अनि त्यसै गरी चेतना कमी पनि हो सर हुन, चेतना कमी चाहिँ नलेख्नु है। त्यो चेतना कमी भनेको मान्छेहरूले बुझ्नुहुन्न, त्यस्तो लेख्न चाहिँ अलिकति उत्तर राम्रो हुँदैन है। तपाईँहरू मान्छेले के बुझेकै छैन भनेर चाहिँ जात नलेख्नु होला। तपाईँहरूले चाहिँ अलिकति सुधारको चेतनाकै कमी भयो भने त हामीले केही गर्नै सकेन नि होइन। त्यही भएर यस्तै एन्सर नलेख्नु होला। लेख्दाखेरि तपाईँ के लेख्नु, सबभन्दा पहिलो भनेको हाम्रो पूर्वाधार हो है। नेपालकै हो, कर्णाली प्रदेशमा कृषिमा समस्या के छ भन्नुभयो भने पहिलो नम्बरमा पूर्वाधार छैन। हाम्रो देशको कृषिको बजेट कति छ, जम्मा 2.5% बजेट कृषिलाई छ कुल बजेटको। त्यो मध्ये पनि 1% भन्दा कम बजेट छ जुन चाहिँ पुँजीगत छ है। बजेट चाहिँ के हुन्छ, एउटा खर्च भएर जाने हुन्छ। अर्को पुँजीगत भनेको जस्तै स्ट्रक्चर, तपाईँहरूले चाहिँ साना सिँचाइ बनाउनु भयो, शीत भण्डार घर बनाउनु भयो, त्यस्तो बनाउनु भने त्यसलाई पुँजीगत बजेट भन्छ। त्यो बजेट कम छ नेपालमा। के छ, अनुदान मात्रै छ नेपालमा धेरै छ बजेटमा। त्यसले गर्दा कहाँ घाटा भएछ भन्दाखेरि यो वर्ष अनुदान दियो, खेती गर्यो, अर्को वर्ष उसले खेती नै गर्दैन है। त्यही भएर नेपालको बजेट प्रणालीबाटै हाम्रो कमजोरी त्यहीँबाट भइरहेको छ। खेती नै गर्दैन, पुँजीगत भएको भए एउटा शीत भण्डार बनायो भने त 20औं वर्ष मलाई त्यो काम दिन्थ्यो नि। तर त्यो कम बनिरहेको छ। अनुदान र अरू कार्यक्रमहरू बढी भइरहेको छ, जसले गर्दाखेरि के भइरहेको छैन, पूर्वाधार हाम्रो विकास हुन सकेको छैन। कृषिलाई एकदमै 2.5% कुल बजेटले, नेपालको कुल बजेटको 2.56% चाहिँ के छ, कृषि क्षेत्रमा छुट्टिन्छ। त्यो मध्ये चाहिँ लगभग 0.96% है, ठ्याक्कै एक्ज्याक्ट त होइन, लगभग 0.96% चाहिँ हाम्रो के छ, पुँजीगत बजेट मात्रै छ है। निकै कम हो त्यो भनेको, निकै नै कम छ। अर्को क्वेसन छ, डब्लुटिओले कृषिको अनुदान घटाउने किन भनेको होला सर भन्ने एकदम राम्रो क्वेसन सोध्नु भयो है। ल हेर्नु, यो विश्व व्यापार सङ्गठन डब्लुटिओले कुनै पनि देशले कृषिमा अनुदान दियो भने के हुन्छ, त्यहाँका किसानहरूले थोरै पैसामा उत्पादन गर्छन्। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, भारत र नेपालको केराको कुरामा है। केरामा एउटा राम्रो इक्जाम्पल छ। इन्डियामा एउटा केरा चाहिँ 50 पैसामा उत्पादन हुन्छ भने नेपालमा त्यही केरा उत्पादन गर्नलाई 5 रुपियाँ लाग्छ। किन भन्दाखेरि त्यो भनेको इन्डियामा केही भएको होइन। इन्डियामा मलमा अनुदान, इन्डियामा जग्गाको करमा अनुदान, इन्डियामा चाहिँ विषादीमा अनुदान, सबैमा अनुदान छ। इन्डियामा एकदम धेरै अनुदान छ। त्यो अनुदानले गर्दाखेरि किसानको आफ्नो लगानी भनेको जम्मा 50 पैसा हुन्छ एउटा केरा फल्दाखेरि। त्यही केरा नेपालमा फलाउँदाखेरि चाहिँ 5 रुपियाँ लाग्छ। अब विश्व बजारमा पठाउने बेलामा इन्डियाले चाहिँ 50 पैसाको केरालाई 2 रुपियाँमा बेच्न सक्छ। तर नेपालकोले कम्तीमा 15% फाइदा राखेर पनि उसले 6-7 रुपियाँ भन्दा कम बेच्न सक्दैन। अनि त्यही केरा हो, त्यस्तै खालको स्वाद उस्तै छ, तर पनि एउटा त 2 रुपियाँ पाउँछ, एउटा त 7 रुपियाँ पायो भने 2 रुपियाँवाला किन्छ। त्यो भएपछि नेपाल के भयो, बिकेन। नेपालको बिक्री भन्दा किसान त अब मर्ने भयो नि त।
त्यो भएर कुनै पनि देशले 10% भन्दा बढी अनुदान दिन पाउँदैन भनेर चाहिँ डब्ल्युटिओ स्थापना हुँदाखेरि नियम बन्यो है। 10% भन्दा बढी अनुदान दिन पाइँदैन। त्यो भनेको प्रत्यक्ष अनुदान दिन पाइँदैन, तर अनुसन्धानमा अनुदान दिन पाइन्छ, अरू कुरामा अनुदान दिन पाइन्छ, तर कृषिमा डाइरेक्ट अनुदान दिन पाइँदैन। हाम्रो नेपालको सन्दर्भमा के छ, अहिले जम्मा 2% अनुदान दिइरहेछ नेपालले है। 10% त हाम्रो नियमले पाइने हो, तर हामी जम्मा 2%मा छौँ। हामीलाई त अझ 8% अनुदान बढाउन पनि पाउँछौँ नियमसँग ढङ्गले। अब भारतहरूले त अझ ढाँटेर छलेर कति अनुदान धेरै दिइरहेको छ है। त्यही भएर नेपालको कृषिको विकास गर्नलाई धेरै सजिलो छ। धेरै नै हाम्रो चाहिँ तरिकाहरू छन्। हाम्रो विश्व व्यापार सङ्गठनमा हामीलाई केही रोकटोक छैन। 10% हामी पुग्न सक्छौँ, तर हामीले जम्मा अहिले 2% छ। सर, महिला सहभागितामा प्राथमिकता नदिनु पनि लेख्न मिल्छ। यो चाहिँ लेख्न मिल्छ है नमुनाजी। यो किन भन्दाखेरि कृषिमा चाहिँ 72% कार्यहरू चाहिँ महिलाले गर्ने। कृषिको चाहिँ हाम्रो प्रमुख खनजोत र अलिकति गाह्रो हुने काम बाहेक धेरै कुराहरू महिलाले गर्ने भएको हुनाले र कृषिमा महिला सहभागिता अलिकति कम भएको हुनाले त्यो लेख्न चाहिँ मिल्छ है। त्यो लेख्न मिल्छ, त्यो चाहिँ लेख्न मिल्छ। त तपाईँहरू चाहिँ एन्सर लेख्ने बेला धेरै एन्सर लेख्नु पर्दैन। पूर्वाधारमा जोड दिनुहोस्, सिँचाइमा जोड दिनुहोस्, त्यसपछि भौगोलिक विविधतामा जोड दिनुहोस्। त्यसै गरी चाहिँ के छ, मान्छेहरूको कर्णाली प्रदेशमा चाहिँ व्यापार अथवा अरू कुराहरू गर्ने चाहिँ ट्रेन्ड अहिले बढी छ, जसले गर्दाखेरि चाहिँ के हुने भयो। अब त्यो ट्रेन्ड बढी भइसकेपछि उहाँले चाहिँ रैथाने बालीको प्रयोजनमा रैथाने बालीमा चाहिँ गर्न सक्नुहुन्न। त्यो भइसकेपछि उहाँहरूको उत्पादन कम छ भन्ने लेख्न सक्नुहुन्छ है। त ल, हामी यसमा थियौँ। हामी फेरि म तपाईँको क्वेसन फेरि लिन्छु है त एकछिनमा। अर्को स्लाइडमा गइहाल्यौँ हामी। ल हेर्नु, अब हाम्रो यो एकदमै धेरै महत्त्वपूर्ण छ है। तपाईँहरूको चाहिँ पञ्चवर्षीय योजना भनेको सिङ्गो प्रदेशको हरेक चिजहरू चाहिँ यो अनुसार चल्छ है। त्यो भएर एकदम धेरै तपाईँ कण्ठ पार्नुपर्छ। प्रमुख अन्न बालीको उत्पादन जसरी तपाईँ बागमती 50 दिन बेलामा कण्ठ पारे जस्तै अब कर्णालीको पनि कण्ठ पार्नुपर्छ है। प्रमुख अन्न बाली उत्पादन कति थियो आधार वर्षमा चाहिँ 5,539.13 मेट्रिक टन थियो। त अब त्यो कति 550 मा पुर्याउने, त्यसै गरी 560 मा पुर्याउने, 580 मा पुर्याउने भन्ने यो डाटाहरू छ। त्यसै गरी प्रमुख अन्न बाली उत्पादकत्व कति पुर्याउने 2.22 पुर्याउँथ्यो अहिले। अब त्यसलाई चाहिँ योजनाको चाहिँ अन्तिमसम्म चाहिँ 3.20 मा पुर्याउने भनेर छ है। त्यसै गरी प्रमुख नगदे बालीमा हेर्नु त, नगदे बालीको उत्पादन चाहिँ 200 मेट्रिक टन चाहिँ 200 इन्टु 1000 गर्नु पर्यो है। त्यसलाई फेरि 200 इन्टु 1000 गर्नु पर्यो, 2 मेट्रिक टन पुर्याउने भनेर भन्यो। त्यसै गरी उत्पादकत्व 9.5 पुर्याउने भन्यो। त्यसै गरी तरकारीमा के भन्यो 12 पुर्याउने भनेर भन्यो है। यो सबै कुराहरू चाहिँ तपाईँहरूमा बुझ्ने कुरा कम छ। मैले तपाईँलाई यो चाहिँ रङ्गी बनाएर चाहिँ तपाईँहरूको आई क्याचिङ हुनलाई यसो बनाइदिएको है। तपाईँलाई यो पिडिएफ म सबै दिइहाल्छु। त्यो पिडिएफमा चाहिँ हेरेर तपाईँहरूले आफूले अध्ययन गर्नु होला। सबै घोक्न सम्भव छैन, तर यो ट्रेन्डमा गइरहेको रहेछ भनेको थाहा पाउनु पर्यो। जस्तै चाहिँ तपाईँले दलहन बालीको उत्पादकत्व कति हो भनेर आयो भने तपाईँले 5-7 लाउनु भएन कि, अन्यमा 2 को हाराहारीमा छ है भनेर सम्झिनु भयो भने अप्सन त्यति धेरै गाह्रो आउँदैन। 2.2, 2.3, 2.4, 2.5 चाहिँ आउँदैन है अप्सनमा। अप्सनमा चाहिँ 2, 3, 4, 5 यस्तो खालको आउँछ। सर यो परिसर अनुसारको छुट डाटा कहाँबाट लिन सक्छौँ भन्नुभएको छ। त्यही हो, स्ट्याटिस्टिकल इन्फर्मेसन एन्ड नेप्लिज एग्रिकल्चरबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। मैले तपाईँलाई देखाएँ नि होइन पिडिएफ, त्यो चाहिँ हाम्रो कृषि विभागमा छ। तपाईँले चाहिँ त्यहाँबाट डाउनलोड गरेर अनि यसै गरी तपाईँसँग आफ्नो ल्यापटप छ भने चाहिँ यसरी चाहिँ हाइलाइट गरेर चाहिँ पनि गर्न सक्नुहुन्छ, अथवा कपीमै सार्दा पनि हुन्छ। कर्णाली प्रदेशको त मैले दिइहाल्छु। त्यो बाहेक अरू प्रदेशको पढ्नलाई चाहिँ स्ट्याटिस्टिकल इन्फर्मेसन अन नेप्लिज एग्रिकल्चर भनेर सर्च गर्नु, अनि त्यो गुगलमा आइहाल्छ है। अब हेर्नु, स्याउ हामीलाई एकदम महत्त्वपूर्ण है। कर्णालीमा स्याउ हो। स्याउको उत्पादन कति छ अहिले 17,000 मेट्रिक टन छ र उत्पादकत्व 7.5 पुर्याउनु लक्ष्य छ है। अहिले चाहिँ जम्मा 6.5 मात्रै छ। 1 मेट्रिक टन पर हेक्टर चाहिँ बढाउनु लक्ष्य छ। त्यसै गरी अन्य फलमा त्यो धेरै इम्पोर्टेन्ट छैन। ल यसको त उत्तर पनि आइसकेछ तपाईँलाई। कर्णाली प्रदेश प्राङ्गारिक ऐन 2076 अनुसार प्राङ्गारिक कृषि निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्यो। यसको एन्सर के रहेछ? प्रदेशको कृषि मन्त्री रहने व्यवस्था छ है। यो ख्याल गर्नु होला है। यो यस्तो खालको चाहिँ सोधिहाल्छ है झ्याप्प तपाईँहरूले क्वेसन। यसको पनि उत्तर आएछ। ओहो, मैले यो बनाउने बेला मिस्टेक गर्छु है। कर्णाली प्रदेशमा प्रथम प्रचलित खेती कहिले भएको हो? यो तपाईँलाई एकदम सोध्न मन लागेको क्वेसन त उत्तर आइहाल्यो 2076 सालमा। ल टिप्नु है त। अब 2076 सालमा है कर्णाली पहिलो प्रचलित खेती कहिले भएको 76 यो कसरी थाहा पायो भन्नु होला। यो
स्ट्याटिस्टिकल इन्फर्मेसन एग्रिकल्चरमा चाहिँ पहिला थिएन, 76 भन्दा अगाडि 76 सालबाट आएको हुनाले अहिले चाहिँ सुर्खेतमा अलिअलि हुने भयो हुनाले त्यो आएको। सबैको एन्सर आयो है। जुम्लामा रहेको सेवा प्रशोधन केन्द्र कुन निकाय मातहत पर्दछ भन्यो। आदि विभागमा त पर्दछ। एन्सर आइहाल्यो, तपाईँले हुने भएन। यो क्वेसन हेर्नु त, कर्णाली प्रदेशको अर्ग्यानिक क्षेत्र र रासायनिक क्षेत्रको नक्साङ्कन गरी अर्ग्यानिक क्षेत्र घोषणा गर्ने कार्यक्रम कुन हो भन्न सोधेको थियो है। अनि यसको चाहिँ अर्ग्यानिक जोनिङ कार्यक्रम भनेर छ है एउटा। त्यो कार्यक्रमले के गर्यो, अर्ग्यानिक क्षेत्र कति छ र रासायनिक क्षेत्र कति छ भन्न छुट्याएको हो। अब यसको सबैको एन्सर ल, यसको चाहिँ एन्सर छैन। ल ल भन्नु ल, अब कति मिलाउनुहुन्छ। कर्णाली प्रदेशको प्राङ्गारिक कृषि ऐन 2076 अनुसार कुन कुन कुरा उल्लेख गरिएको छैन ल भन्नु त। क प्राङ्गारिक कृषि अनुसन्धान तथा विकास केन्द्रको स्थापना, ख भू उपयोग सम्बन्धी व्यवस्था, ग प्राङ्गारिक कृषि प्रमाणीकरण र घ निर्यातमूलक बाली वस्तु उत्पादन क्षेत्र। नवीनाजीले ए, निरञ्जनजीले डी भन्नुभएको छ, रोजितजीले पनि डी भन्नुभएको छ, उमेशजीले डी, नमुनाजीले पनि डी भन्नुभएको छ, रूपजीले ख भन्नुभएको छ, उर्मिलाजीले डी, लक्ष्मणजीले सी, ओम प्रकाशजीले डी, सुशीलाजीले डी, पारोजीले डी, दिलवालेजीले पनि डी भन्नुभएको छ, कपुजीले डी। ल सबैको डी आइरहेको छ, धेरै डी आइरहेको छ, कुनै कुनैको चाहिँ डी पनि आइरहेको छ। अहिले त डी धेरै आइरहेको छ है त। ल क्वेसन त बुझ्नु पनि होइन। प्राङ्गारिक तपाईँले पढ्नुपर्छ है। यो किन भन्दाखेरि अहिले मैले धेरैचोटि भनिसकेँ, कर्णाली प्रदेश भनेकै प्राङ्गारिक कृषिको लागि निकै नै महत्त्व दिएको प्रदेश हो। त्यो भएर उसले बनाएको प्राङ्गारिक कृषि ऐन राम्रोसँग पढ्जानु होला। क्वेसन चाहिँ अब धेरै गाह्रो भइसकेको छ है। हामी 10 र 5 तहमा क्वेसनहरू त बाहिरबाट आउन थाल्छन् अब। त्यो भएर तपाईँहरूले यो चाहिँ मिस नगर्नु होला। यसको एन्सर के हो, डी नै हो। तर सही भन्नुभएको छ। निर्यातमूलक बाली वस्तु उत्पादन क्षेत्र, यसको बारेमा के छ, उल्लेख गरिएको छैन। पीडीएफ आउँछ है, पीडीएफ तपाईँ साझा ग्रुपमा आउँछ है त, दुवैको पीडीएफ आउँछ। ल भन्नु त, प्रदेश र सङ्घको साझा अधिकार सूचीमा रहेको औषधि र विषादी कुन अनुसूचीमा उल्लेख छ भन्न सोध्यो। ल यो कसले मिलाउनुहुन्छ। प्रदेश र सङ्घको साझा अधिकारको सूचीमा रहेको औषधि र विषादीको व्यवस्था अधिकार कुन अनुसूचीमा छ। 7 भन्नुभएको छ करिश्माजीले, 7 भावनाजीले, अनुष्काजीले 7, रूपजीले पनि 7, सुशीलाजीले 6 भन्नुभएको छ, पारुजीले 7, देवकान्तजीले पनि 7, उमेशजीले त 9 भन्नुभएको छ। ल 8 सबै आयो त, 6, 7, 8, 9 सबै आयो त एन्सर त। तपाईँले प्रश्न त बुझ्नु पनि होइन। नेपालको संविधानको अनुसूचीहरूमा है, अनुसूचीहरूमा के छ, सङ्घको अधिकार, प्रदेशको अधिकार, सङ्घ र प्रदेशको अधिकार, स्थानीय अधिकार र तीनै तहको साझा अधिकार भनेर छ है। तपाईँहरूलाई यो क्वेसनमा चाहिँ औषधि र विषादी भन्नु त हेर्नै परेन। पहिले हेर्नु त के भनेको छ, प्रदेश र सङ्घको साझा अधिकार यो कुन अनुसूचीमा छ, 7 मा छ। सिधै थाहा भइहाल्यो नि, होइन, केही गर्नै परेन। ल हेर्नु त, औषधि र विषादी यो क्वेसन चाहिँ कस्तो आयो, प्रदेश सङ्घ साझा अधिकार भन्ने बित्तिकै तपाईँ अनुसूची 7 एन्सर लाइ भइहाल्यो। यदि यो क्वेसन यसरी नआएको भए के आउन सक्थ्यो, औषधि र विषादी सम्बन्धी अधिकार कुन अनुसूचीमा उल्लेख छ भनेको तपाईँलाई गाह्रो हुन्थ्यो। अब चाहिँ औषधि र विषादी भनेको के हो, सङ्घ र प्रदेशको साझा अधिकार हो। ल ल यसमा भन्नु त, ल कृषिमा आयकर लगाउने अधिकार, त्यसको चाहिँ अधिकार कसलाई दिएको छ, कृषिमा आयकरको। ल च्याटमा लेख्नु त। हामीलाई संविधान एकदम थोरै पढ्नुपर्छ, त्यो चाहिँ एकदम धेरै जान्नु पर्यो है। सङ्घ, प्रदेश, उर्मिलाजीले त दुवै भन्नुभयो त, लक्ष्मणजीले प्रदेश भन्नुभएको छ, करिश्माजीले 6 मा के छ भन्नु, 6 नभन्नु। अब त यो क्वेसन छैन है। तपाईँले क्वेसन मैले के सोधेँ भन्दा, कृषिमा आयकरको चाहिँ अधिकार कसलाई छ भन्न सोधेँ। प्रदेश भन्नुभएको छ, प्रदेश सङ्घ भन्नुभएको छ, 6 प्रदेश हो, प्रदेशलाई छ है, त्यो चाहिँ प्रदेशलाई छ। ल अब भन्नु त, त्यसो भए प्लान्ट क्वारेन्टाइनको अधिकार कसलाई छ, प्लान्ट क्वारेन्टाइनको अधिकार कसलाई छ। लक्ष्मणजीले, नमुनाजीले सङ्घ भन्नुभएको छ, सङ्घलाई छ। एकदमै राम्रो, एकदम राम्रो। ल राम्रो पढ्नु भएको छ। ल भन्नु, त्यसो भए भन्नु तपाईँहरूले, धारा 30 मा चाहिँ कुन चाहिँ मौलिक हक उल्लेख गरिएको छ। ल संविधानको तपाईँले क्वेसन सोधेँ मैले, धारा 30 मा कुन चाहिँ संविधान उल्लेख गरिएको छ, कुन चाहिँ मौलिक हक, नहेरेर भन्नु है तपाईँहरूले। रोजगारी त होइन, रोजगारी होइन रूपजी। ल ट्राई गर्नु।
हो टिकाजीले भन्नुभयो स्वस्थ वातावरणको हक है, स्वस्थ वातावरणको हक एकदम राम्रो। ल अब हामीलाई कृषिमा चाहिने म मौलिक हक सोध्छु तपाईहरुलाई। धारा 42 भन्नु ल, धारा 42 मा कुन चाहिँ हक छ? सामाजिक न्यायको हक है। मैले किन सोधेँ भन्दाखेरि हिजो मैले के पढाएको थिएँ, नेपालको संविधान संशोधन कतिचोटि भएको छ भन्दा 2 चोटि भएको छ। फर्स्ट चोटि संशोधन हुने बेलामा चाहिँ धारा 42 पनि संशोधन भएको हो है। मौलिक हकको धारा 42 पनि संशोधन भएको हो है। त्यो भएर धारा 42 हेर्नु होला हो। त्यो सामाजिक न्यायभित्र चाहिँ बिउ बिजनको अधिकार भएको चाहिँ त्यसभित्र हो है। त्यसपछि अब अर्को चाहिँ के छ, अर्को तपाईँलाई खाद्य सम्बन्धी चाहिँ थाहा पाइसक्नु भयो होला है, भन्नु त्यही पनि खाद्य सम्बन्धी 36 ल भइहाल्यो। त्यस्तै गरी अर्को भन्नु सम्पत्तिको हक, एकदम 17 भन्नुभयो, 17 होइन है, सम्पत्तिको हक 25 हो है। ल त्यसो भए अब मलाई भन्नु नेपालको संविधानको खाद्य सम्बन्धी हकमा खाद्य सम्प्रभुताको हक चाहिँ कुन उपधारामा छ? ल भन्नु ल। खाद्यको हक त हाम्रो 36 मा छ थाहा छ। खाद्य सम्प्रभुताको हक चाहिँ उपधारा कतिमा छ? रूपजीले 3 भन्नुभएको छ, नमुनाजीले 4 भन्नुभएको छ। 51 नङ तपाईले क्वेशन बुझ्नु भएन है, क्वेशन बुझ्नु भएन है। 51 नङ क्वेशन सोधे होइन मैले, राजा दाजुको नीतिहरू सोधेको होइन। खाद्य सम्प्रभुताको हक चाहिँ संविधानको कुन उपधारामा, कुन धाराको कुन उपधारा उल्लेख छ भन्यो भने हामी के भन्नु पर्यो? 36 धारा 36 को उपधारा 3 मा भन्नु पर्यो है। यो ख्याल गर्नुपर्छ। उपधारा 1 मा के छ? प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। उपधारा 2 मा के छ? प्रत्येक नागरिकलाई जीवन जोखिममा राख्ने अवस्थाबाट सुरक्षित हुने अधिकार छ। तेस्रोमा के छ? प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुनेछ भनेको फुड सोभरेनिटीको हक छ। तपाईहरुले लेख्नेमा चाहिँ खाद्य सम्प्रभुता भनेको के हो भनेर आयो भने के लेख्ने? खाद्य सम्प्रभुता भनेको के हो? ल तपाईहरुले के बुझ्नु भएको छ भन्नु। खाद्य सम्प्रभुता भनेको के हो? कसैलाई थाहा छ? यो लेख्नेमा आउँछ है। यो निकै नै यो चाहिँ विश्वको धेरै कमवटा संविधानमा चाहिँ सम्प्रभुता उल्लेख गरेको, संविधानमा उल्लेख गरेको छ। निकै नै नयाँ कुरा हो र यो सम्बन्धी बुझ्न एकदमै जरुरी छ। खाद्य सम्प्रभुता, फुड सोभरेनिटी भन्छौँ नि हामीले, हो त्यसको अर्थ चाहिँ के हो? केलाई फुड सोभरेनिटी भनेको? मानिसको खाना पाउने अधिकार भन्नुभएको छ हो। लक्ष्मणजीले भन्नुभएको छ खाद्य सम्बन्धी सबै अधिकार कृषकसँग हुने अधिकार भन्नुभएको छ है। ल सुन्नु है, तपाईहरुले चाहिँ कुरा अलिअलि बुझ्न खोज्नु भएको छ। खाद्य सम्प्रभुता भनेको के हो भन्दाखेरि जो मानिसले खाद्यान्न उत्पादन गर्नुहुन्छ, जो मानिसले चाहिँ खाद्य सम्बन्धी काम गर्नुहुन्छ, उहाँलाई उहाँको जीवनबाट चाहिँ सुरक्षा हुनु पर्यो। उहाँले चाहिँ के गर्नु पर्यो? आफ्नो सुरक्षा आफूले पनि खाना पाउनु पर्यो। आफूले आफ्नो सुरक्षा हेल्थ होइन, उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन उत्पादन गर्नु भएन। उहाँले आफ्नो सुरक्षा गर्न पाउनु पर्यो, लोकल कुरा खाना पाउनु पर्यो र त्यो सबै सुरक्षाको सुनिश्चितता कसले गर्छ? खाद्य सम्प्रभुताले गर्छ। खाद्य सम्बन्धी अधिकारले के भन्छ? जसरी हुन्छ खाद्यान्न हुनु पर्यो, खाद्यान्न सबैलाई पुग्नु पर्यो, अरू केही पनि मतलब भएन। चाहिँ किसानको सुरक्षा, किसानलाई कति गाह्रो भयो के भयो त्यो चाहिँ खाद्यको अधिकारले भन्दैन है। खाद्य अधिकारमा चाहिँ तपाईको चाहिँ जस्तै मानौ कर्णाली प्रदेशमा मानौ चामलको चाहिँ धान पुग्दैन भने खाद्य अधिकारले के भन्छ? धान लगाएर कर्णाली प्रदेशमा धान पुर्याइदियो भन्छ। तर के भन्छ? खाद्य सम्प्रभुताले त्यो भन्दैन। खाद्य सम्प्रभुताले खाद्य अधिकार छ भन्दैमा हुँदैन। किसानले आफ्नो क्षेत्रमा कुन बाली लाग्छ, उहाँलाई कुन बाली लगाउन सजिलो हुन्छ, उहाँले कुन बाली लगाउन इच्छा गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूले आफै छनौट गर्न पाउनुपर्छ। उहाँहरूले आफ्नो उत्पादन आफै गर्न पाउनुपर्छ। यहाँ चाहिँ धान कमी छ भने धान फलाउनु पर्छ भन्न कसैले बाध्यकारी अवस्था बनाउन पाउँदैन भन्ने हो है। यो निकै नै राम्रो कुरा हो है। यो एकदम तपाईले बुझ्नुपर्ने कुरा यो हो। ल आज हामीले धेरै डिस्कस पनि गर्यौं। अब फेरि यसको उत्तर आएछ। जुम्ला जिल्ला कुन कृषि उत्पादनमा प्रसिद्ध छ भन्न सोध्न खोजेको थिएँ। अब जुम्लाको सिमी तपाईहरु सबैजनालाई थाहा छ है। जुम्लाको सिमीको दाल एकदमै फेमस छ, सिमीको लागि निकै नै महत्त्वपूर्ण छ। ल कर्णाली प्रदेशको कुन जिल्लामा दुधे चिनो प्रसिद्ध छ? ल भन्नु त अब यो मिलाउनु त। ल चिनो कागुनोहरु
ल हुम्ला भन्नुभएको छ, सोनामजीले पनि हुम्ला, रूपजीले पनि हुम्ला भन्नुभएको छ, उर्मिलाजीले बी, उमेशजीले चाहिँ कालीकोट भन्नुभएको छ, भरतजीले सायद कलेन खोज्नु भएको होला, भावनाजीले पनि कालीकोट भन्नुभएको छ, नमुनाजीले बी भन्नुभएको छ, स्यामसङजीले बी भन्नुभएको छ। ल एकदम दुधे चिनो एकदमै इम्पोर्टेन्ट छ है यो क्वेसन। उत्तर के हो? ख हुम्ला हो है। हुम्ला चाहिँ दुधे चिनोको लागि प्रसिद्ध छ। जुम्ला के को लागि प्रसिद्ध छ? सिमीको लागि प्रसिद्ध छ। ल अब हामी चाहिँ केमा गयौँ? इकोनोमिक्समा गयौँ है। ल कर्णाली प्रदेशकै इक्जाम्पल छ। सुर्खेतको मुख्य बजारहरूमा माघ फागुन महिनामा सुन्तलाको मूल्य अत्याधिक बढ्नुको कारण के हो? सुर्खेतको चाहिँ बजारमा, सुर्खेत भनेको के हो? कर्णाली प्रदेशकै मुख्य बजार हो। त्यहाँ चाहिँ माघ फागुन महिनामा चाहिँ किन चाहिँ मूल्य बढ्छ भनेर सोध्यो। अप्सन एमा के छ? अरू जिल्लाबाट सुन्तला धेरै आउनु। अप्सन बी के छ? सुन्तला गुणस्तरीय हुनु। अप्सन सी के छ? उक्त महिनामा सुन्तला बढी गुलियो हुनु। र अप्सन डी उक्त महिनामा आपूर्ति कम हुनु। ल भन्नु त। डी भन्नु सबैजनाले। निरञ्जनजीले ए भन्नुभएको छ, रूपजीले घ भन्नुभएको छ, देवकान्तजीले डी, सोनामजीले पनि डी भन्नुभएको छ, ललितजीले पनि डी भन्नुभएको छ। ल तब तपाईँहरूलाई लगभग यसमा चाहिँ नमुनाजीले चाहिँ डी फिक्स भन्नुभएको छ। ल हेर्नु है, तपाईँले म चाहिँ सुर्खेत अथवा यो कुराहरू ख्याल गर्नु पर्दैन है। के भन्यो भन्दाखेरि कुनै पनि वस्तुको मूल्य बढ्नुको कारण के हो? मूल्य के भएपछि बढ्छ? आपूर्ति कम भएपछि बढ्छ। यो सामान्य क्वेसन हो। यसलाई चाहिँ सुर्खेत भन्यो। भोलि गएर चाहिँ तपाईँ चाहिँ 7 नम्बरको इक्जाम जाने बेलामा चाहिँ धनगढी भन्ला, बागमती आउने बेलामा काठमाडौँ भन्ला। यसले हामीलाई फरक पार्दैन है। तपाईँले बुझ्नुपर्ने यो माघ फागुन महिना यसले पनि फरक पार्दैन। मूल्य बढ्नु भनेकै आपूर्ति कम हुनु भएर हो। आपूर्ति धेरै भयो भने के हुन्छ? मूल्य घट्छ। हामी सामान्य यो मागको नियम है, यो डिमान्ड एन्ड सप्लाईको नियमको बारेमा कुरा गरेको है। ल यसमा तपाईँ के कन्फ्युजन छ जस्तो मलाई लागेन। ल अब अलिकति गाह्रो क्वेसन, एउटा क्वेसन जानुभन्दा अगाडि आज लगभग हामी 1 घन्टा भयो। तपाईँहरू बोर पनि भइसक्नुभयो कि? ल मिमिक विड अफ विट। मिमिक विड अफ विट इज कुन हो? फेरारिस माइनर, इकाइनोक्लोआ, पार्थेनियम र इलेसिन इन्डिका। ल यो त सबैजनाले पढेको एकदम कृषिको बेसिक क्वेसन भयो है। फेरारिस माइनर सबैजनाले ए भन्नुभएको छ, कसैले मिस्टेक गर्नुभएको छैन है। ल ल हेर्नु, ल अब थोरै जान्नु पर्यो है। मिमिक विड अफ हजुर सर। हजुर सर। हजुर सर। हजुर ए सर मलाई सुन्नुभयो? छ सर, आवाज आइरहेछ सर। ए त्यही त। भोलि बिहान तपाईँहरू ठ्याक्कै 8 बजेको क्लास कसैले पनि नछोड्नु होला जुममा। भोलि चाहिँ तपाईँहरूलाई चाहिँ कर्णाली प्रदेशमा चाहिँ कस्तो कस्तो क्वेसन आउँछ, कसरी लेख्ने अनि भन्ने कुराहरू टिप्स क्लास पनि छ। आजकै जस्तो टिप्स क्लास छ हाम्रो अर्को प्रशिक्षक सरबाट। अनि बेलुका पनि छ, बेलुका फेरि। त्यसले गर्दाखेरि भोलि बिहान 8 बजे पनि सबैजना जोडिनु होला भोलिको क्लास। अनि मैले अघि पनि भनेको छु है, तपाईँको चाहिँ यो क्वेसन ब्याङ्क चाहिँ एकदमै अहिले ऐतिहासिक क्वेसन ब्याङ्क बन्दैछ। सबैजनाले जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूको साथीहरू हुनुहुन्छ, सबैजनाले लिनु होला। एकदम राम्रो राम्रो सर म्याडमहरूले बनाउनु भएको, लेख्नु भएको है। अहिले जो नयाँ जोडिराख्नु भएको छ है, त्यसले गर्दा उहाँहरूलाई पनि देखाउँछु। यो एउटा क्वेसन ब्याङ्क चाहिँ आउँदैछ बजारमा। एकदमै राम्रो क्वेसन ब्याङ्क चाहिँ बनेको छ, सबैजनाले लिनु होला। विथ एक्सप्लानेसन पनि छ है त। सबैको भ्याएको छैन, आदिको चाहिँ एक्सप्लानेसन पनि छ यसमा है त। एक्सप्लानेसन भनेको तपाईँको चाहिँ सोलुसनहरू पनि राखिदिएका छौँ हामीले। कम्प्लिट क्वेसन ब्याङ्क भनेर छ, सबैजनाले लिन सक्नुहुन्छ। यो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ अब लास्ट पेजमा पढ्ने भनेकै बढी एमसिक्युज नै त होला नि, होइन सर? हो सर एकदमै। यो त हाम्रो यो 5th चाहिँ हाम्रो तयारी गर्दाखेरि एकदमै धेरै चाहिँ हामीले क्वेसन गर्नुपर्छ। क्वेसन सल्भ गर्यो भने चाहिँ कस्तो खालको क्वेसन ट्याकल गर्न सकिन्छ। त्यो भएर लगभग यो 90 वटा सेट गर्नुभयो भने त लगभग सबै क्वेसन यबाट पर्छ सर। ढुक्कै पर्छ त्यो त। ढुक्कै पर्छ, यसमा त डाउटै छैन। एकदम। त्यसमा चाहिँ हामीले सबै अझ हामीले चाहिँ जस्तै कुनै सेटमा चाहिँ तपाईँको बागमतीको तयारी गर्नलाई बागमतीको सेटहरू छुट्टै छ। बागमती पढेर नलेखे पनि एउटा सेटमा चाहिँ लगातार 5-6 वटा सेट बागमतीको आउँछ। त्यसपछि कर्णालीको आयो भने कर्णाली क्वेसन भएको सेटहरू आउँछ।
त्यहाँ चाहिँ सेट 1 सेट 2 लेखे पनि त्यो चाहिँ हामीले छुट्याएका छौँ है, त्यो छुट्याएर गरेका छौँ। अनि कर्णालीको लागि चाहिँ नमुना चाहिँ क्वेसन 6वटा क्वेसन जुन आउँछ त्यो क्वेसन पनि हामीले एन्सर चाहिँ यसरी लेख्ने, यसरी चाहिँ अगाडिको परिचय लेख्ने, यसरी बिचको भाग गुणागत लेख्ने र यसरी चाहिँ कन्क्लुजन लेख्ने। किन सबै क्वेसन मेट्न सकिँदैन, तर नमुना उत्तर चाहिँ लेख्ने तरिका यो हो भनेर चाहिँ हामीले त्यो पनि दिएका छौँ सर यसमा चाहिँ। हुन्छ सर, धन्यवाद सर। हस्, बुक आइसकेको हो र सर बजारमा बुक 30 गते आउँछ है त, बुक 30 गते आउँछ बजारमा। अनि त्यस तपाईँहरूले आफूलाई पाएको पर्ने ठाउँबाट लिन सक्नुहुन्छ। जुम आइडी यही हुन्छ सर भन्नु, जुम आइडी भोलि बिहानको लागि ग्रुपमा आउँछ है त तपाईँहरूलाई। ल तपाईँहरूको अब आजलाई यति नै गरौँ है, आजलाई यति नै गरौँ क्लास। अब तपाईँको के छ भने भन्नु है त। इक्जाम कहिले सर? कर्णालीको इक्जाम चाहिँ जेठको 13 गते छ है। इक्जाम चाहिँ थाहा पाउनु पर्यो है तपाईँहरूले। धनगढीको लागि 100 पिस सेन्ड गरिदिनु है एनी हाउ भन्नुभएको छ। हुन्छ, तपाईँले चाहिँ निम्सको म्यानेजमेन्ट टिमसँग कन्ट्याक्ट गर्नु, उहाँले तपाईँहरूलाई चाहिँ मिलेसम्म चाहिँ तपाईँहरूलाई छिटोभन्दा छिटो चाहिँ उहाँले गराइदिनुहुन्छ। ल यसपछि चाहिँ म तपाईँहरूलाई चाहिँ अब आज यहाँ कर्णालीको गराएँ, अब तपाईँहरूलाई नेक्स्ट क्लासमा चाहिँ मैले कर्णाली प्रदेशको रैथाने बाली प्रवर्धन कार्यक्रम, त्यसै गरी चाहिँ कर्णाली प्रदेशमा चाहिँ अहिले हामीले प्राथमिकता दिएका कार्यक्रमहरू जुन चाहिँ हाम्रो प्रथम आवधिक योजनामा के छ 19वटा कार्यक्रमहरू प्राथमिकता दिएको छ है, त्यो चाहिँ तपाईँहरूलाई म अर्को क्लासमा तपाईँहरूले गराउँछु। त्यसको बारेमा म तपाईँलाई स्लाइड सहित क्वेसन बनाएर त्यसको हिन्ट्स तरिकाले यसरी नै डाइरेक्टली पढ्नुभन्दा क्वेसनसँग रिलेटेड हिन्ट्स बनाएर चाहिँ पढाउँछु। त्यो 19वटा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है। प्रथम आवधिक योजनामा 19वटा कार्यक्रमहरू छ कर्णाली प्रदेशले कृषिको लागि बनाएको। त्यो कार्यक्रमभित्र रैथाने बाली कार्यक्रम पनि पर्छ, सबै पर्छ। म तपाईँहरूलाई नेक्स्ट क्लासमा चाहिँ सबैको बारेमा रैथाने बालीको स्लाइडहरू बनाएर पढाउँछु है त। ल सर, प्रोडक्टिभिटी र प्रोडक्सनमा के फरक छ भन्नुभएको छ है। सुन्नु है, प्रोडक्सन भनेको उत्पादन भनेको तपाईँले कति क्षेत्रमा लगाउनु भयो, त्यहाँबाट कति फल्यो, कति फल्यो त्यो उत्पादन हो। तर तपाईँको चाहिँ 1 हेक्टरमा कति फल्यो भनेर तपाईँले हिसाब गरेर निकाल्नु भयो भने के हुन्छ, त्यो उत्पादकत्व हुन्छ है। उत्पादन डाटा लिने कहाँ हो? उत्पादन डाटा लिने भनेको हामीले फिल्डमा हो। उत्पादकको डाटा लिने भनेको कहाँ हो? त्यो भनेको हामीले आफ्नो कोठामा अथवा ल्याबमा लिन सक्छौँ है, त्यो फिल्डमा जानु पर्दैन। तपाईँले चाहिँ के गर्न सकिन्छ, उत्पादन लिनको लागि तपाईँले नमुना लिएर पुग्दैन। उत्पादन लिनको लागि तपाईँले पुरै क्षेत्रको लिनुपर्छ। तर उत्पादकत्व लिनको लागि के गर्न सकिन्छ, नमुनाबाट पनि गर्न सकिन्छ है। तपाईँहरूले चाहिँ त्यसको फरक लेख्नुहोस् भन्ने लेख्नेमा आयो भने पनि के लेख्नु पर्यो, उत्पादन भनेको चाहिँ पुरै क्षेत्रलाई समेट्ने गरी हो। उत्पादकत्व भनेको 1 हेक्टरमा यसको हिसाब हुन्छ, 1 हेक्टरमा कति फल्छ भनेर। उत्पादन अनुमान इक्वल टु प्रोडक्टिभिटी भन्न मिल्छ र भन्न एकदम मिल्छ, त्यही नै हो उत्पादन अनुमान भन्न खोजेको। कति उत्पादन अनुमान गर्ने भनेको प्रोडक्टिभिटीले ठ्याक्कै त्यति नै हुन्छ भन्ने छैन नि त होइन, हामीले स्याम्पल लिँदाखेरि। त्यो भएर मिल्छ है। ल अरू केही क्वेसन छ भने सोध्नु है त। सर असारमा हुन्छ भन्ने कुरो थियो त इक्जाम भन्नुभएको होला। इक्जाम त जेठ 13 गते त आइसक्यो है। त्यसको जेठको 13 गते इक्जाम छ। जेठको 15 गते रिडको इक्जाम छ। आज बिहानै नोटिस आयो होइन। तपाईँहरू कतिजना रिडको भर्नुभएको छ? रिडको पनि सिलेबस सबै सिलेबस सेम नै हो है। हो जेठको 13 गते 5थको हो। तपाईँहरू कतिजना 5थको हुनुहुन्छ? 5th लेभलको चाहिँ हो है, 4थको होइन। क्रप कटिङको महत्त्व भनिदिनु न भन्नुभएको छ है। क्रप कटिङ भनेको पनि के हो, हामीले उत्पादकत्व लिनको लागि हो। कुनै पनि क्षेत्रमा सरदर कति उत्पादन भयो भनेर अनुमान गर्नको लागि हामीले क्रप कटिङ लिने हो। यसमा चाहिँ हामीले के गर्छौँ, क्रप कटिङ लिनको लागि हामीले 25 फिट स्क्वायर चाहिँ हामीले एरिया लिन्छौँ। त्यो एरियामा हामीले के गर्छौँ, रिड भन्ने के हो सर भन्नुभएको छ। रिड भनेको नि एउटा तपाईँले फर्म भर्नु भएको छैन होला, त्यो एउटा हाम्रो गभर्मेन्टको प्रोजेक्ट हो है। त्यो चाहिँ विभिन्न जिल्लामा लागू भएको छ। त्यसले पनि 4th र 5th लेभलको सायद लिइरहेको छ। आज बिहान नोटिस आएको छ है, त्यो गर्नु होला। अनि क्रप कटिङको महत्त्व म भन्दै थिएँ है। क्रप कटिङको महत्त्वमा चाहिँ सबभन्दा पहिलो भनेको बालीको उत्पादन अनुमान गर्न सकिन्छ है।
तपाईँको लागि चाहिँ बाली त्यसको लागि के गर्नु पर्दैन, सबै बाली काइन्डसम्म कुर्नु परेन। किसानको चाहिँ खेतबारीमा गएर सामान्य सानो एरियालाई चाहिँ हामीले मार्किङ गरेर त्यहाँबाट उत्पादन लिन सक्छौँ। अनि त्यसले गर्दा के हुन्छ, राष्ट्रिय डाटामा पनि हेल्प गर्न मिल्छ। त्यसै गरी क्रप कटिङ गर्दाखेरि चाहिँ हामीले के गर्छ, अर्को किसानलाई त्यही उहाँको खेतबारीमा सल्लाह पनि दिन अवसर पाइन्छ। जस्तै क्रप कटिङ गर्न जानुभएको छ, नाप्ने बेलामा तपाईँले चाहिँ प्लान्टिङ डिस्टेन्स अथवा लगाउने दूरी मिलाएर लगाउनु भएको रहन्छ, अथवा उहाँले चाहिँ गर्नुपर्ने कुरा गर्नुभएको रहन्छ भने उहाँहरूलाई त्यहाँ फिल्डमै गएर गर्ने भएको हुनाले उहाँलाई सल्लाह सुझाव पनि दिने एउटा ठाउँ पनि हो। अनि क्रप कटिङको चाहिँ अर्को महत्त्व भनेको के भन्दा, क्रप कटिङ लिइसकेपछि त्यहाँबाट आएको डाटाले चाहिँ त्यो विभिन्न क्षेत्रको रिप्रेजेन्टेटिभ गर्छ है। त्यो खेतको चाहिँ हामीले 3-4 ठाउँमा क्रप कटिङ लिइसकेपछि, जसरी हामीले माटोको नमुना लिइसकेपछि माटोको क्षेत्रलाई प्रतिनिधित्व गरे जस्तै त्यो बालीको क्षेत्रलाई प्रतिनिधित्व गर्ने भयो। त्यो भएर चाहिँ हामीले क्रप कटिङ लिएपछि त्यसलाई चाहिँ हामीले पालिका लेभलमा, प्रदेश लेभलमा, राष्ट्रिय लेभलमै त्यो डाटालाई प्रयोग गर्न सक्छौँ। त्यो आधिकारिक डाटा पनि हुन्छ है। यसरी क्रप कटिङ लेख्नु, क्रप कटिङ चाहिँ अनि त्यसपछि तपाईँले महत्त्व सरी लेख्ने, अनि म क्रप कटिङ गर्ने तरिका लेखिदिने, सानो एउटा चित्र बनाइदिनु होला क्रप कटिङ गर्न लागेको भनेर। सकेसम्म उत्तर लेख्ने बेला परीक्षामा चित्र है, फिगरहरू तपाईँहरूले चाहिँ सानो गोलो सर्कल बनाएर चाहिँ मैले हिजो देखाएको थिएँ तपाईँहरूलाई होइन, MOLD मोल्डको बारेमा लेख्न आयो अथवा कर्णाली प्रदेशकै संरचना लेख्न आयो भने पनि तपाईँहरूले चाहिँ चित्र बनाएर यसो एरोहरू लगाएर लेख्नु होला है। जससम्म चित्र बनाउने धेरै आउँछ है। छैन त, स्क्रिन शेयर भएकै छैन त? होइन सर, क्लास सक्यो सर, म यो मात्रै उहाँ क्वेसन ग्यासमा दिँदैछु सर। क्लास इन भइसक्यो, उहाँहरूको थोरै जिज्ञासाहरू क्लियर गर्दैछु सर। प्रासको इक्जाम कहिले छ भन्नुभएको छ। प्रास कर्णाली प्रदेशको इक्जाम चाहिँ 13 गते छ है, जेठको 13 गते। ल अब यति नै हो। तपाईँहरूलाई अब थप केही जिज्ञासा छ, क्वेसनहरू छ भने चाहिँ राख्नुहोस्। 1-2 मिनट हामी त्यस्तो गरौँ डिस्कसन। तपाईँहरूलाई लेख्नेमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले जेनरल आइडिया आफ्नो कपीमा बनाउनु होला है। मैले यो खालको प्रश्न आयो, जस्तै नेपालको कृषिको समस्या, नेपालको कृषिको चुनौती, नेपालमा अथवा कर्णाली प्रदेशको प्राङ्गारिक खेतीको अवसर चुनौतीहरू, कर्णाली प्रदेशको प्राङ्गारिक खेतीको अहिलेको अवस्था, कर्णाली प्रदेशको चाहिँ के छ, कर्णाली प्रदेशमा चाहिँ गरिबीको अवस्था, कर्णाली प्रदेशमा खाद्यान्न अभावको अवस्था, यस्ता खालका कुराहरू चाहिँ जुन कुराहरू तपाईँले धेरै बुकमा पाउनुहुन्न त्यो कुराहरूको सामान्य बुझा आइहाल्यो। खण्ड मैले यो लेख्छु भनेर 5-6 वटा पोइन्ट याद गर्नु होला है। त्यति याद गर्नुभयो भने तपाईँले इक्जाममा कुनै अरू तपाईँलाई सजिलो त आइहाल्छ नि। धान कसरी खेती गर्ने, मकै कति 2मा लगाउने, यो कुरा तपाईँलाई आइहाल्छ। तपाईँहरूले लेख्नेमा गाह्रो हुने भनेकै यस्तो खालको अवस्थाहरू अथवा चाहिँ कर्णाली प्रदेशको चाहिँ वस्तुगत स्थितिहरू, यस्ता खालको कुराहरू तपाईँहरूले कपीमा लेखेर तयारी गर्नु होला। अब हामी पनि क्लासमा पढाउँदा तपाईँहरूले चाहिँ यस्ता खालको कुरा फोकस गरेर पढाउँछौँ। ल अब आजलाई यति नै गरौँ। आज हामीले मेनली चाहिँ डाटा कसरी पढ्ने, डाटा पढ्दाखेरि चाहिँ के कुरामा ध्यान दिने भनेर चाहिँ अलिकति हेर्न खोज्यौँ। तथ्याङ्क सङ्कलन गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्नुभएको छ है। सुन्नु, तथ्याङ्क सङ्कलन गर्दाखेरि तपाईँले चाहिँ स्याम्पल लिने हो कि सर्वे लिने हो भन्ने कुरा हुन्छ है। पहिलो कुरा सबभन्दा पहिले तपाईँले चाहिँ नमुना तथ्याङ्क लिन खोज्नु भएको हो कि पुरै गणनै गर्न खोज्नु भएको भन्ने हुन्छ। त्यो कुरा चाहिँ हामी छुट्याउनु पर्छ। यदि नमुना लिने हो भने नमुना लिनको लागि सबै क्षेत्रलाई चाहिँ हामीले प्रतिनिधित्व गर्ने गरी नमुना लिनुपर्छ। पहिलो ध्यान दिनुपर्ने कुरा त्यही हो। यदि गणनै गर्ने हो, सबै गणना गर्ने हो भने त्यो ध्यान दिनु परेन। तर यदि नमुना तथ्याङ्क लिन लागेको छ भने के गर्नु पर्यो, सबै क्षेत्रको प्रतिनिधित्व हुनु पर्यो। मैले फेरि इक्जाम्पल के दिएँ, माटोको नमुना लिने तरिका हामीले के गर्छौँ, जेड आकारमा डब्लु आकारमा गर्छौँ नि। त्यो किन गरेको, सबै क्षेत्रको प्रतिनिधित्व होस्, वारीको कुना पाटो कुनादेखि पारीसम्म चाहिँ होस् भन्नलाई गरेको जस्तै तथ्याङ्क लिने बेला पनि विभिन्न क्षेत्रमा विभिन्न वर्गका, विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न खालका जग्गा भएको किसानहरू हुनुहुन्छ। उहाँ किसानहरूले विभिन्न खालका खेती गर्नु, जस्तै कोही चाहिँ गुरुङहरू हुनुहुन्छ, कोही राईहरू हुन्छ भने उहाँलाई चाहिँ के हुन्छ, उहाँको पूजामा चाहिँ अदुवा चाहिन्छ। त्यही भएर उहाँले अदुवा खेती गर्नुहुन्छ, अदुवाको बाली बढी होला। कोही चाहिँ अर्को कुन जातको हुन्छ भने उहाँले आफ्नो पूजामा प्रयोग गर्नलाई त्यस्ता खालका विभिन्न बालीहरू पनि जात जातिले पनि कृषिमा फरक पार्छ है। त्यो तथ्याङ्क लिने बेलामा सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरी हामीले के गर्नु पर्यो, पहिला नमुना लिनु पर्यो। हो त्यो नमुना लिइसकेपछि तथ्याङ्क लिन जाने बेलामा के गर्नु पर्यो,
किसानहरूलाई हामीले तथ्याङ्क लिने बेलामा धेरै गाह्रो उहाँहरूलाई चाहिँ झुक्किने खालको प्रश्नहरू पनि सोध्नु भएन। उहाँहरूलाई के गर्नु पर्यो, सरल सजिलो हुने गरी सोध्नु पर्यो र जुन कुराहरू चाहिँ कोठामा हिसाब गरेर निकाल्ने उत्तरहरू हुन्छन् तिनीहरूलाई चाहिँ त्यहाँ हामीले भर्नु भएन है। अनि उहाँसँग कुरा गर्दाखेरि अलिकति के गर्नु पर्यो, हामीले निकै नम्र भएर सरल तरिकाले सोध्नु पर्यो। त्यसै तथ्याङ्क सङ्कलन गर्दाखेरि के हुनसक्छ, कहिलेकाहीँ चाहिँ उहाँले प्रश्न नबुझेर उल्टो उत्तर दिन सक्नुहुन्छ। त्यो बेलामा चाहिँ समयमित भएर चाहिँ हामीले के गर्नु पर्यो, प्रश्न बुझाइदिनु पर्यो है उहाँहरूलाई। जस्तै तपाईँले चाहिँ यो वर्ष चाहिँ धान कति फल्यो भन्दाखेरि एकदमै धेरै भन्नुभयो भनेपछि तपाईँले कति क्षेत्रमा लाउनु भएको थियो भनेर पनि सोध्नु पर्यो है। त्यस्तो खालको तपाईँले चाहिँ जहाँ तपाईँलाई क्वेसन सोध्नु पर्यो। अनि तथ्याङ्क सङ्कलन गर्नको लागि तपाईँले तयार गरेको प्रश्नको चाहिँ पहिले चाहिँ तपाईँले प्री टेस्ट गर्नुपर्छ है। कोही एकजना व्यक्तिलाई गएर सोधेर यो प्रश्न सोद्धाखेरि कति बेर लाग्दो रहेछ, के कस्तो गाह्रो आउँदो रहेछ, मान्छेहरू कहाँ अल्झिनु हुँदो रहेछ, त्यो पनि प्री टेस्ट पनि एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा हो है। यस्तै कुरालाई मिलाएर लेख्नु होला, धेरै लेख्नु पर्दैन है तपाईँ 5 नम्बरमा। ल अब यति नै गरौँ होला लगभग है। अब हामी फेरि अर्को बसाइमा जोडिहाल्छौँ, भोलि भयो भने भोलि, नभए भोलि अर्को सर लिनुहुन्छ, हामी जोडिन्छौँ। सबैजनालाई यति बेरसम्म सुन्नुभएको धन्यवाद। अब अहिले सरले भने जस्तै हाम्रो किताब आउँदैछ 30 गते, त्यो किताब पनि लिनु होला। कर्णाली प्रदेशको लागि विशेष तयारी गर्नु होला। कसैले चाहिँ लिन सक्नु भएन भने कर्णाली प्रदेश इक्जाम दिन आउने बेलामा सुर्खेतमा चाहिँ त्यो पाउँछ, सुर्खेतमा चाहिँ त्यति बेला पनि लिन सक्नुहुन्छ। ल अब यति भन्दै आजको क्लास मैले यहीँ एन्ड गरेँ। भोलि फेरि भेटौँला है त। ल सबैलाई बाई बाई है त।